यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै परफेक्ट छ। नेपाल टेलिकम राष्ट्रको संचार गरिमा विकास बैंक एक्सेस टु ऑल गर्वै देखि बलियो उ गर्व सिमेन्ट कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार विनायक सिद्ध कलेज कमिटेड फर क्वालिटी एजुकेशन नमस्कार यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर महेन्द्र कुमार पुडासैनी उहाँ COVID-19 नियन्त्रणमा सक्रिय एकजना चिकित्सक हुनुहुन्छ किस्ट मेडिकल कलेज र नेपाल भारत मैत्री अस्पतालमा उहाँ कार्यरत हुनुहुन्छ उहाँसँग आज म सरकारले आजबाट COVID-19 नियन्त्रणका लागि भ्याक्सिन अर्थात् खोप लगाउने काम प्रारम्भ गर्दैछ खोप भन्ना साथ त्यो नियन्त्रणसँग सम्बन्धित विषय तर COVID-19 का लागि उत्पादित जो भ्याक्सिन छ यो भ्याक्सिनका बारेमा मानिसहरूमा एक खाले सन्त्रास पनि छ यसको नकारात्मक असर देखिन सक्ने विषय पनि मानिस उठान गर्ने गर्छन् सामाजिक सञ्जालहरूमा यत्रो तत्र अलिकति नकारात्मक भावनाहरू पनि पैदा भएको छ वास्तवमा COVID-19 र यसको नियन्त्रणका लागि भ्याक्सिन जुन सरकारले आजबाट वितरण गर्दैछ अर्थात् खोप लगाउने काम प्रारम्भ गर्दैछ कस्ता मानिसले खोप लगाउनुहुन्छ र कस्ताले हुँदैन यस विषय लगायत COVID-19 का कारण उत्पन्न भएको जटिल अवस्था खास गरी विश्वको सन्दर्भ त छँदैछ तर नेपालको सन्दर्भलाई समेत जोडेर अस्पतालहरूले बेहोरिरहेको समस्या नेपाली जनको समस्या र सरकारका तर्फबाट हुन सक्ने नियन्त्रण र त्यसका लागि अवलम्बन गरिनुपर्ने उपायहरू पर यस्ता जिज्ञासाहरू छन् ती जिज्ञासा एउटा फ्रन्टलाइनर चिकित्सक जो COVID-19 को नियन्त्रणमा निरन्तर सक्रिय रहनुभयो उहाँले भोगेका देखेका र बेहोरेका विविध विषय उठान गर्ने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ डाक्टर साहब नमस्कार धन्यवाद अब म कहाँबाट सुरु गरेँ भने भारत सरकारले नेपाल सरकारलाई 10 लाख डोज भ्याक्सिन उपलब्ध गरायो त्यस अनुरूप आजबाट खोप सरकारले लगाउने काम प्रारम्भ गर्दैछ उसले निश्चित क्राइटेरियाहरू बनाएको छ कसलाई दिने कसलाई नदिने भन्ने 10 लाख भएको कारणले सायद प्रारम्भ यो छ अब कतिपय मानिसहरूमा शङ्का के उत्पन्न भयो भने यो भ्याक्सिन लगाउनु हुन्छ कि हुँदैन सामाजिक सञ्जालहरूमा कतिपय अनलाइनहरूमा त्यो विविध खाले समाचारहरू विषयहरू उठ्न थालेको छ तपाईँ निरन्तर क्रियाशील रहनुभयो यत्रो लामो समय अस्पतालमा खास गरी COVID-19 नियन्त्रणका लागि तपाईँ निरन्तर क्रियाशील रहेको हुनाले यसका बारेमा जो तपाईँको ज्ञान छ म आज आम दर्शकलाई त्यो सेयर गराउन चाहन्छु ताकि त्यसबाट प्रशिक्षित हुन् र मानिस स्पष्ट हुन् म यो चाहन्छु अब यो भ्याक्सिनको जो विषय छ कस्ता मानिसले लगाउन हुने कस्ताले लगाउन नहुने म यहीबाट सुरु गर्छु किनभने यो आम जिज्ञासा हो आजैबाट सरकारले वितरण गर्दैछ अलिकति त्रास पनि छ डाक्टर साहब कृपया अब यो एक वर्ष ठ्याक्कै एक वर्ष अगाडिबाट चाहिँ जुन COVID-19 चाहिँ विश्वलाई आतङ्कित गराइरहेको थियो अब यो आतङ्कित गराइरहेको अवस्थामा हामी एक वर्ष अगाडि के थियौँ अब यसले चाहिँ हामीलाई सबैलाई चाहिँ मृत्युकै मुखमा लिएर जान्छ कि भन्ने किसिमको सबैलाई सन्त्रास थियो अब हामी एउटा सुखद समाचार लिएर आइरहेछौँ अब यसलाई नियन्त्रण गर्न यसलाई कन्क्योर गर्नको लागि चाहिँ हामी अब इम्युनाइजेसनबाट चाहिँ भ्याक्सिनेसनबाट चाहिँ यसलाई हामी नियन्त्रण गर्ने प्रयास गर्दैछौँ आजबाट यो एउटा चाहिँ खुसीको उल्लासको जुन सुरुवात आजबाट भएको छ आज चाहिँ नेपाल सरकारले देशका 120 चाहिँ खोप केन्द्रहरूबाट चाहिँ आज भ्याक्सिन वितरण गर्दैछ म यो भ्याक्सिन चाहिँ अब कसलाई लगाउने यो पहिलो चरण जुन चाहिँ इन्डियाले हामीलाई 10 लाख डोज भ्याक्सिन चाहिँ अनुदानमा दिएको छ अब यो कसलाई लगाउने भने चाहिँ सरकारले पनि यसको प्राथमिकताकरण गरेको छ प्रायोरिटाइज गरेको छ यसमध्येमा सबभन्दा पहिलो प्राथमिकतामा रहेको चाहिँ प्राथमिकता नम्बर एकमा पनि क र ख भनेर हामीले राखेका छौँ क नम्बरमा रहेको चाहिँ स्वास्थ्य कर्मीहरू त्यसपछि गएर चाहिँ स्वास्थ्य संस्थामा सही कर्मचारीहरू त्यसपछि गएर अर्को भनेको सब वाहन चलाउने या भनौँ सब COVID-19 को कारणले गर्दा चाहिँ मृत्यु भएको चाहिँ सबको व्यवस्थापन गर्ने समूह त्यसपछि गएर चाहिँ अर्को
हजुरको चाहिँ सरसफाई गर्ने या भनौँ सरसफाइमा खटिने चाहिँ व्यक्तिहरूलाई चाहिँ पहिलो प्राथमिकतामा हामी राखेका छौँ। प्राथमिकता एकको चाहिँ कमा पर्ने उनीहरूमा त्यो हुन सक्ने भएको हुनाले उनीहरू खतराजन्य अवस्थामा रहेको हुनाले प्रथममा उहाँहरू पर्नुभयो, किनभने उहाँहरू चाहिँ उहाँहरूको त कन्ट्याक्ट पनि अब अस्पतालमै उहाँहरू बढी हुने गर्नुहुन्छ। अब फोहोरको सङ्कलन गर्ने मान्छेले नि फोहोर त अब भनौँ न अब सङ्क्रमित व्यक्तिले फालेको पनि या भनौँ उसले चाहिँ सङ्क्रमण गरेर फालेको वस्तु पनि उसले लिएर हिँड्नुपर्छ। उहाँहरूलाई हामी दिँदैछौँ अहिले भ्याक्सिन। क नम्बरमा खमा हामीले के राखेका छौँ, वृद्ध वृद्धहरूलाई भनेका छौँ जो 75 वर्षभन्दा माथिको लागि। अहिले चाहिँ हामी खतेर हामी जाँदैनौँ, अहिले हामी कमा नै जान्छौँ। क भित्र भन्नाले स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीहरू, सहयोगी कर्मचारीहरू, सरसफाइमा खटिने कर्मचारीहरू र फोहोर सङ्कलनमा रहने कर्मचारीहरू, एम्बुलेन्सका चाहिँ चालक र सहचालकहरू र कोभिड-19 कारणले मृत्यु भएकोहरूको चाहिँ सब व्यवस्थापन गर्ने एउटा सुरक्षाकर्मीको समूह छ, उहाँहरूले यो भ्याक्सिन पाउँदै हुनुहुन्छ। यो क्राइटेरिया क श्रेणीका जो क्राइटेरिया तोकिएको छ कति जति हुन सक्छन् नेपाल जस्तो? यो 2,50,000 हाराहारीमा छ। त्यो अब 10,00,000 डोजको जो नेपाललाई उपलब्ध भएको छ, हजुर यथार्थमा नेपाललाई कति जति चाहिन सक्छ भन्ने अनुमान गर्न सकिन्छ अहिलेको अवस्था? अत्यन्तै राम्रो प्रश्न राख्नुभयो। हाम्रो सरकारले 90% भ्याक्सिन कभरेज गर्छौँ हामी, कोभिड-19 विरुद्धको चाहिँ भ्याक्सिन चाहिँ हामी 90% जनतालाई दिन्छौँ भनेर सरकारले प्रतिबद्धता जनाइसकेको छ। राष्ट्रिय खोप कार्यक्रममा चाहिँ यो उल्लेख पनि गरिसकेको छ। यदि यसरी गर्ने हो भनेदेखि हामीलाई त अनुमानित हामीले लगाउने भ्याक्सिन प्रायः सबै नै खालको अहिले जुन हामीलाई जुन अक्सफोर्ड एस्ट्राजेनिकाको हामीले भ्याक्सिन पाएको छौँ यो पनि दुई डोज लगाउनुपर्छ। एउटा चाहिँ तपाईँको पहिलो डोज लगाएपछि 4 हप्तापछि फेरि अर्को डोज लगाउनुपर्छ। जस्तो अहिले हामीसँग आएको भ्याक्सिन कति छ, 10,00,000 छ। 10,00,000 मध्येमा हामीले 10,00,000 भ्याक्सिनलाई सुरक्षित गरेर नफुटाइकन भनेको टाइममा सही समयमा सही सदुपयोग गरेर लगाइयो भने नि 5,00,000 मान्छेलाई हामी लगाउन सक्छौँ, किनकि त्यो 10,00,000 मात्रै डोज छ। 10,00,000 मात्रै डोज छ, 5,00,000 लगाउन सक्छौँ। तर त्यसमा अब केही भ्याक्सिन त बिग्रिन पनि सक्छ, फुट्न पनि सक्छ ओसार प्रसारको क्रममा। त्यसले गर्दा 4,50,000 या भनौँ पाउने 5,00,000 हाराहारीमा यसमा यो टाइममा लगाउन सकेला। सरकारले 90% कभरेज भनेपछि अनुमानित 2 करोड जनतालाई हामी भ्याक्सिन लगाउने सरकारको योजना छ। 2 करोड जनतालाई भ्याक्सिन लगाउँदाखेरि त हजुरको हामी त 4 करोड चाहिँ भ्याक्सिन त्यति चाहिँ हामीलाई भ्याक्सिनको आवश्यकता छ। यो अत्यन्तै नै चुनौतीपूर्ण छ सर। त्यो पहिलो भ्याक्सिन लगाएको 4 हप्तापछि दोस्रो भ्याक्सिन त्यो किन एकदमै महत्त्वपूर्ण कुरा यो पनि। पहिलो भ्याक्सिन हामीले जुन लगाउँछौँ त्यसलाई हामीले चाहिँ पहिलो भ्याक्सिनले चाहिँ हाम्रो बडीको इम्युन सेललाई के गर्छौँ, यो भ्याक्सिन भनेको कुरा चाहिँ कुनै पनि जुन सङ्क्रमण गर्ने खालको चाहिँ कीटाणुहरूको शरीरको आकार प्रकारसँग मिल्ने खालको चाहिँ तथ्य त्यो भ्याक्सिनमा राखिन्छ। पहिला चाहिँ लाइभ भ्याक्सिन हुन्थ्यो, एटिनेटेड भ्याक्सिन, किल भ्याक्सिन भनेर हामी भन्ने गर्छौँ। अब यसमा चाहिँ अहिले त के छ, अब चाहिँ रिकमेन्डेन्ट टेक्नोलोजी युज गरेर चाहिँ हामी भ्याक्सिन बनाउँछौँ। भनेको मतलब कुनै प्रतिरोध क्षमता विकास गर्ने कि के थियो, होइन म आउँछु ठ्याक्कै पोइन्टमा आउँछु। त्यो भाइरसको चाहिँ शरीरको कुनै एउटा पार्टले लिएर जस्तो अहिलेको यो अक्सफोर्ड एस्ट्राजेनिकाको भ्याक्सिनको चाहिँ जुन हामीले एडिनो चिम्प्यान्जी एडिनो भाइरल भेक्टरको चाहिँ हामीले चाहिँ भ्याक्सिन निकालेको छौँ, त्यो त्यहाँ भएको स्पाइक प्रोटिन युज गरेर हामीले गरेका छौँ। त्यो भनेको ग्लाइकोप्रोटिन, त्यो प्रोटिन हामीले शरीरमा इन्जेक्ट गरिदिएपछि हुन्छ हाम्रो मेमोरी सेलले के गर्छ, अब ए यो नयाँ कुरो चाहिँ मेरो शरीरमा आयो भने उसले के गर्छ, त्यसलाई चाहिँ मेमोरी सेलले सेन्सिटाइज गर्छ। अर्को डोज हालेपछि के गर्छ, सेकेन्ड डोज हालेपछि के गर्छ, त्यसलाई बुस्टअप गर्छ। भनेको मतलब चाहिने मात्रामा चाहिँ शरीरमा चाहिँ एन्टिबडी उत्पादन गर्नु र भ्याक्सिनले राम्रो काम गरिसकेको छ कि छैन, अर्थात् भ्याक्सिनको चाहिँ जुन इफिकेसीलाई चाहिँ 100% बनाउनुलाई चाहिँ हामी फेरि सेकेन्ड डोज लगाउनुपर्छ। सेकेन्ड डोज लगाउनै पर्छ, सेकेन्ड डोज न पहिलो डोज मात्रै लगाउनुको कुनै महत्त्व छैन, दोस्रो डोज लगाउनै अनिवार्य नै पर्छ। त्यो ठ्याक्कै 4 हप्ताभित्रैमा कति दिनमा लगाउने कि अथवा के त्यस्तो के अर्थ हुन्छ, यसको के महत्त्व हुन्छ? यसो अब जस्तो मैले चाहिँ आज लगाएँ भनेदेखि अबको ठ्याक्कै 4 हप्तापछि लगाउनु पऱ्यो, 4 हप्तापछि लगाउनुको मतलब चाहिँ के, 4 हप्तामा त फेरि 7 दिन हुन्छ नि, त्यो कति दिन भन्ने केही त्यस्तो छ? यो अब 28 गतेपछि 28 दिनपछि लगाउनु पऱ्यो, 28 ठाउँमा चाहिँ उसको 30 होला 32 होला, अब केही फरक पर्दैन, 5 दिनभित्रमा चाहिँ लगाउनु उपयुक्त हुन्छ। 28 ठाउँमा अब 33 दिनसम्ममा लगाए पनि अब लगाउनु चाहिँ पऱ्यो नै, ल उपयुक्त नै हुन्छ। अब यो म एउटा कुरा यहाँ जोडिहालौँ किन हामीले यसरी भनेर भनिरहेको छौँ भन्ने कुरा, भ्याक्सिनको चाहिँ जस्तो अब कुनै कुनै कम्पनीको भ्याक्सिन चाहिँ पहिलो डोज लगाएपछि अर्को भ्याक्सिन चाहिँ 9 हप्तापछि 21 दिनपछि 12 हप्तापछि पनि लगाउने छन् यहाँ, तर यो एस्ट्राजेनिकाको चाहिँ 4 हप्तापछि लगाउने छ। 4 हप्ताको ठाउँमा 4.5 हप्ताकै दिन टक्कै त्यही टाइममा गएर लगाउनुपर्छ भने होइन, त्यसमा चाहिँ +5 डेज हुनसक्छ। त्यो अक्सफोर्ड एस्ट्राजेनिकमा चाहिँ किन 4 हप्तापछि अरूमा 12 हप्ताको के कारण, केमा भेद, यसमा के भेद छ? म यसको विषयमा चाहिँ एकदमै राम्रो कुरा उठान गर्नुभयो सरले, एउटा इम्पोर्टेन्ट कुरा म यहाँ राख्छु। जस्तो अक्सफोर्ड एस्ट्राजेनिकाको भ्याक्सिनको चाहिँ
जुन इफिसियन्सी काम गर्ने कार्यक्षमता भनेको चाहिँ 90% छ भनेर हामीले सुरुका दिनमा सुनियो त्यो थर्ड 10% चाहिँ 10% चाहिँ गडबड हुन सक्छ गडबड यसको मतलब चाहिँ 10% लागेको व्यक्तिहरू ल फेरि पनि लाग्न सक्छ सबैजनाले भ्याक्सिन लगाउनुभयो 90% सुरक्षित हुनुभयो 10%ले त फेरि त्यो रोग COVID-19 लाग्न पनि सक्छ भन्ने अर्थ भयो यसको तर यहाँ कसरी कुरा छ भनेदेखि यदि यो भ्याक्सिन पहिलो हप्ता पहिलो डोज मैले लगाएँ लगाएको चाहिँ यदि 12 हप्तापछि लगाउनु पाइएदेखि त 81%सम्म काम गर्छ भन्ने कुरा अहिले पछिल्लो रिसर्चले भनेको छ सुरुको जुन ट्रायलले त्यो भन्यो 81%ले काम गर्छ भनेर भनेको छ अब यो हामीले 4 हप्तापछि नै लगायो भने चाहिँ 52% मात्रै काम गर्ने क्षमता छ अब किन भन्ने प्रश्न आउँछ यहाँ किनभनेदेखि भ्याक्सिन त कम्पनी भ्याक्सिन भनेको त धेरै अगाडि हो भ्याक्सिन यहाँबाट चाहिँ अनेक हामी हाम्रो चाहिँ विधि प्रक्रिया गर्दा गर्दै बल्ल भ्याक्सिन आइपुगेको छ नर्मल्ली के भन्छ भने सुरुवातमा अहिले रिसर्च नै भएको छ यो भ्याक्सिनको एक्सपायरी डेट के हो कहिले भन्दा कुरेर हामी बसिरहने स्थिति छैन एक्सपायरी डेट त अब 6 महिना होला 8 महिना होला 1 वर्ष होला कति होला त्यो कुर्ने अवस्था छैन त्यसले गर्दा उताबाट बनेको भ्याक्सिन चाहिँ हामीले 6 महिनाभित्र नै प्रयोग गरिसक्नुपर्ने कारणले गर्दा हामीले चाहिँ यो 4 हप्तापछि तुरुन्तै लगाउन खोजेको कारण चाहिँ यो यदि हामीले यो भ्याक्सिनलाई चाहिँ होइन 12 हप्तापछि लगाउने खालको चाहिँ हामीले सेड्युल राख्नु पाएको थियो भने यसको चाहिँ इफिकेसी बढ्थ्यो नै यो साइन्टिफिक कुरा छ जति सेकेन्ड बुस्टर डोज चाहिँ अक्सफोर्ड एक्सजेनिकाको मात्रै मैले कुरा गरेको छु अरू अरू भ्याक्सिनको आफ्नै जुन पद्धति छ आफ्नो चाहिँ त्यस्तो कुराहरू छ किनभने यो इन्डिभिजुअल भ्याक्सिन र इन्डिभिजुअल किसिमको चाहिँ यसको चाहिँ लगाउने प्रक्रिया र सेकेन्ड डोज लगाउने चाहिँ दिनको फरक हुनसक्छ यसको चाहिँ 12 हप्ता गर्नु पाएको भए चाहिँ यसको कार्यक्षमता बढ्थ्यो तर हजुरले मलाई यहाँ क्वेसन सोध्न सक्नुहुन्छ किन यति छिटो त भन्ने कुरा चाहिँ हामीले ल्याएको भ्याक्सिनको टाइम कम छ नि त हामीले त्यो 6 महिनाभित्र सक्नु पर्ने छ मैले 28 दिनमा प्लस 5 डेजसम्म भनौँ भन्नुको कारण के भने त्योभन्दा पछि गएपछि भ्याक्सिनको सेल्फ लाइफ हुन्छ सेल्फ लाइफ टुङ्गियो भने त फेरि लगाउनुको मतलब भएन नि त डेट एक्सपायर हुन्छ डेट एक्सपायर हुनेर चाहिँ अहिले यो भनिहाल्ने स्थिति छैन किनभने भ्याक्सिन भर्खर बनेछ मानव एउटा चाहिँ नयाँ जन्तु हामीले नयाँ जीव एउटा देखियो अब त्यो जीवको चाहिँ औषध आयु कति हुन्छ भनेको त त्यो जीव जबसम्म मर्दैन तबसम्म पुर्नु पऱ्यो नि भने जस्तै यो भ्याक्सिनको पनि भर्खर हामीले ट्रायल गरेर चाहिँ बजारमा ल्यायौँ अब यसको सेल्फ लाइफ कति दिनसम्म हो त भन्ने कुरा त यसलाई त वेट गर्नुपर्छ अहिले हामी वेट गरेर सेल्फ लाइफ पुरेर बस्ने कि अब हामी चाहिँ आफू बाँच्नेतिर बचाउनेतिर लाग्ने भन्ने कुरा रहेछ प्रारम्भ गरिहाल्ने कारण अब तपाईँको त्यो पहिलो जवाफसँगै अलिकति म त्यसैमा जोडेर थप विषय उठान गरेँ पहिलो भ्याक्सिन जब हामी प्रयोग गर्छौँ त्यो भ्याक्सिनले ठिक काम गर्यो कि गरेन भनेर दोस्रो भ्याक्सिन लगाउनु पूर्व थाहा पाउने उपाय प्रविधि कसरी जानकारी हुन्छ त्यो एकदम महत्त्वपूर्ण कुरा राख्नु पहिलो भ्याक्सिन हामीले लगाएपछि हामीले त्यो भ्याक्सिनले काम गर्यो कि गरेन हामीले दोस्रो भ्याक्सिन लगाउनुभन्दा अगाडि चाहिँ हामी गर्न सक्छौँ हाम्रो शरीरमा एन्टिबडी बन्यो कि बनेन भनेर हामीले एन्टिबडी टेस्ट गर्न सकिन्छ एन्टिबडी टेस्ट गर्न सकिन्छ त्यो गर्छौँ हामी हरेकको गर्छौँ गर्दैनौँ अनि फेरि त्यस दोस्रो फेरि लगाइयो भने वेस्टेज भएन त्यो होइन यसो दोस्रो त लगाउनै पर्छ यो त रिसर्चले भनिसकेको छ नि त यो अहिले हामीले चाहिँ हामी ट्रायलमा छैन नि त सर किनभने यो त अहिले उहाँहरूले चाहिँ थर्ड ट्रायलमा उही काम गर्नुभयो के गर्नुभयो पहिलो डोज लगाउनुभयो पहिलो डोजमा कति चाहिँ एन्टिबडी बन्यो दोस्रो डोज लगाएपछि कति बढ्यो भन्दा दोस्रो डोज लगाउँदा अझै राम्रो बढ्यो भन्नुहोस् हामीलाई जति हामीलाई चाहिँ चाहिने थियो एन्टिबडी त्यो हिसाबले चाहिँ त्यो सफिसियन्ट एन्टिबडी बन्यो त्यो पहिलो डोजले काम गरेन भने पनि दोस्रो डोज चाहिँ लगाउनै पर्यो अनिवार्य पहिलो डोजले काम गरे नगरेको अब हामी यहाँ हामी त्यो किसिमको हेर्नुतिर हामी लाग्दैनौँ त्यो खालको छैन हामीले उहाँहरूले के भनिसक्नु भएको छ भनेदेखि पहिलो डोज लगाएर हामीले हाम्रो शरीरलाई चाहिँ जुन सेन्सिटाइज गरेपछि एन्टिबडी बन्न सक्रिय गर्छ अब यसलाई बुस्टअप गर्ने भनेको सेकेन्ड डोजले हो त्यसलाई 100% क्षमतावान बनाउने चाहिँ सेकेन्ड डोजले हो तर यो अनिवार्य छ किनभनेदेखि नयाँ भ्याक्सिन छ हामीले त यो इमर्जेन्सी जुन युज अथोराइजेसन गरेर आकस्मिक प्रयोगको लागि भनेर चाहिँ हामीले चाहिँ हतार हतार चाहिँ प्रयोगमा ल्याइएको छ होइन अब यसको चाहिँ हामीले सबै कुराहरू चाहिँ अब यो सेकेन्ड डोज लगाउनुभन्दा अगाडि चाहिँ एन्टिबडी बन्यो बनेन भने हामी सोध्नु खोज्नुतिर लाग्ने कुरा त जुनका हामीले गर्ने कुरा त कम्पनीले गरिसकेको छ यो रिसर्चबाट भइसकेको छ त्यस कारणले गर्दा यो अनिवार्य नै लगाउनुपर्छ दोस्रो अर्को अलिकति महत्त्वपूर्ण जस्तो मलाई लाग्छ जो अक्सफोर्ड एस्ट्राजेनिक जो भ्याक्सिन प्रडक्ट भयो त्यो कतिपय मानिसहरू यो छलफल बहसकै विषय हो संसारभरको जुन देशका नागरिकलाई प्रायोरिटीमा राखेर उनीहरूले जुन क्वान्टिटी र जुन खालको प्रविधिसहित भ्याक्सिन उत्पादन गर्छन् कतिपय देशका मानिसहरू त्यहाँको हावा पानी माटो उनीहरूको कद बनावट उनीहरूको दिनचर्या खानपान आहार विहार यावत कारणले त्यो फरक फरक हुन सक्छ त्यसकारण यसको रियाक्सन पनि हुन्छ भन्ने दृष्टिकोण पनि कतिपय मानिस राख्दा रहेछन् त्यो मानव जातिमा त्यो संसारमा सबैलाई एउटै क्वालिटी एउटै एकै खाले ठिक कि
त्यसमा केही सुधार जरुरी थियो भन्ने के ठान्नुहुन्छ तपाईँ? एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो, यसलाई आइडियोसिन्क्रेसी भन्छ। भनेको मतलब के भनेदेखि, कोही पनि जस्तो एउटा औषधि मैले खाएँ, त्यो औषधिले मलाई राम्रो सुट गऱ्यो, मलाई खासै केही पनि असर परेन, त त्यही औषधि अर्कोलाई दिँदा उसलाई के हुनसक्छ? एलर्जी हुनसक्छ, हाइपर सेन्सिटिभिटी भएर चाहिँ एनाफाइलेक्सिस जानसक्छ, आइसिएमआर राखेर भर्ना गर्न सक्नुपर्ने हुनसक्छ। हजुर, म एउटै गाउँठाउँ एउटै टोलमा बस्ने मान्छेसँग त्यत्रो भिन्नता छ भनेदेखि, म यहाँ हामी यहाँ बस्छौँ, हाम्रो ट्रोपिकल टेम्परेचरको कुरा रहला, इन्भाइरोमेन्टको कुरा रहला, हाम्रो जिनको कुरा रहला, किनकि हाम्रो शरीर त के छ, हाम्रो मानव शरीर या सम्पूर्ण जीवहरूको चाहिँ के छ, समयको क्रमचक्र अनुसार उनीहरू के हुन्छन्, वातावरण छ आफूलाई चाहिँ अनुकूलित बनाउँदै आफ्नो शरीरमा चाहिँ के हुन्छ, परिवर्तन ल्याउँछन्। त्यही नै एउटा इभोल्युसनको एउटा क्रम विकासको चाहिँ एउटा के हो, सिद्धान्त हो होइन। भने जस्तै हाम्रो शरीरले जे हाम्रो शरीरको चाहिँ जिनले या भनौँ हाम्रो चाहिँ एउटा आइडेन्टिकल यो समाजको या भनौँ यो पेरिफेरीको मान्छेको चाहिँ जुन जिनको चाहिँ जुन किसिमको चाहिँ त्यो प्रतिको रियाक्सन हुन्छ, त्यो अर्को मान्छेको अर्को ठाउँकोले नहुनसक्छ, त्यो एकदमै स्वाभाविक कुरा हो। तर म यहाँ एउटा कुरा हजुरलाई जोडिहालौँ, अक्सफोर्ड एस्ट्राजेनिकाले के चाहिँ गरेको छ भनेदेखि, उनीहरूको ट्रायल पनि उनीहरूले त्यसरी गरेनन्, उनीहरूले युएसमा पनि ट्रायल गरे, उनीहरूले बेलायतमा पनि ट्रायल गरे, उनीहरूले अरू चाहिँ अरबियन कन्ट्रीमा पनि ट्रायल गरे, उनीहरूले डिफ्रेन्ट एरियामा ट्रायल गर्नुको कारण पनि के भनेदेखि, त्यो ठाउँको एउटा चाहिँ ट्रोपिकल इन्भाइरोमेन्टको कुरा रहला, अनि हामी के छ, हाम्रो पनि जात त विशेष छ, हामी आर्य मूलको छौँ, मङ्गोलियन मूलको छन्, अनि मानवभित्र पनि त त्यहाँभित्र त जुन जुन भेराइटिज त छ नि होइन, त्यसभित्रको जुन भेराइटी त छ नि, त्यो हिसाबले पनि के भन्न सकिन्छ भनेदेखि, उहाँहरूले गरेको टेस्ट चाहिँ प्रायः सबै ठाउँको चाहिँ मान्छेहरूलाई लिएर उहाँहरूले गर्नुभएको छ। भ्याक्सिनको यो हामीले गर्ने ट्रायल त्यसरी नै गर्नुपर्छ भने भनिन्छ, गरि अहिले जहाँ जहाँ भइरहेको छ, जस्तो अब चाइनाको चाहिँ सिनोफार्माले गरेको भ्याक्सिनको ट्रायल उसले अरबमा गरेर किन गरिरहेको छ, अफ्रिकामा गरेर किन गरिरहेछ, युरोपियन कन्ट्रीमा पनि उसले गरिरहेछ। गर्नुको कारण के भनेदेखि, हजुरले भने जस्तै ठाउँ विशेषको मान्छेहरूको त्यसप्रतिको चाहिँ रियाक्सन या त्यसले काम गर्ने क्षमतामा चाहिँ तलमाथि हुन सक्छ कि सक्दैन भन्ने कुराको चाहिँ त्यो स्टडी नै हो। त्यस कारणले यो स्टडी भएको छ, निर्धक्कका साथ प्रयोग गर्दा हुन्छ। अब सवाल के रह्यो भने, यस्तै प्रकृतिको भ्याक्सिनहरू विविध देशहरू विभिन्न देशहरूले उत्पादन गरेका छन्, जस्तो यहाँले चिनको पनि नाम लिनुभयो होइन, चिनले पनि उत्पादन गरेको छ, अरू देशले पनि उत्पादन गरिरहेको छ, तर अक्सफोर्ड एक्स्ट्राजेनिका यो चाहिँ किन हामीले ग्रहण गऱ्यौँ, किन ल्यायौँ? एकदमै राम्रो प्रश्न, अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो, यो मैले भन्ने पनि कुरा छ। अब अहिले चाहिँ फ्रन्ट लाइनमा बसेर चाहिँ जुन भ्याक्सिन बनाउनुकै लागि मेहनत गर्ने चाहिँ विश्वमा 10-12 कम्पनीहरू छन्, उहाँहरूको मोडल पनि एकदम राम्रो छ। धेरै लामो समयदेखि उहाँहरू यो भ्याक्सिनको चाहिँ कामहरू गरिरहनु भएको छ, भ्याक्सिन उत्पादन गर्ने कामहरू गरिरहनु भएको छ। पहिलो नम्बरमा फाइजर पर्छ, अब सबैले विश्वास गरेको र अत्यन्तै एउटा क्वालिटी कन्ट्रोल पनि फाइजरबाट भयो, त्यसपछि त्यो भयो, त्यसपछि गएर चाहिँ अक्सफोर्ड एक्स्ट्राजेनिका भयो, अनि त्यसपछि सिनोफार्मा भयो। अब यो म कुरा एक एक गरेर नै आउँछु, जस्तो अब हामी मोडर्नाकै कुरा गरौँ, मोडर्ना पनि छ नि त, मोडर्नाको के भयो भनेदेखि, मोडर्नाको भ्याक्सिनको चाहिँ माइनस हजुरको चाहिँ 20-15 डिग्री सेन्टिग्रेडमा उसलाई के गर्नुपर्छ, फ्रिज गरेर चाहिँ उसलाई चाहिँ राख्नुपर्छ, कोल्ड चेन मेन्टेन गर्नु त्यो गर्नुपर्ने भयो मोडर्नाको भ्याक्सिनको कुरा। अब यतिपट्टि गएर फाइजरको त के भयो, त्यो -70-80 डिग्री सेन्टिग्रेडमा भाइबल छैन, हामीले किन हामीले भ्याक्सिन लिएर सर हामी रोल्पा जानुपर्छ नि, भ्याक्सिन मैले मुगु लिएर जानुपर्छ नि होइन, -70-80 डिग्री सेन्टिग्रेडमा चाहिँ फ्रिज हुने खालको मौसम, त्यो किसिमको कोल्ड चेन चाहियो, त्यो कोल्ड चेन मेकानिजम चाहियो, त्यो हाम्रो लागि के छ, असहज छ, त्यो दोस्रो कुरोबाट। अर्को कुरा चाहिँ मूल्यको हिसाबले कुरा नै हो भनेदेखि पनि अहिलेकै हाराहारीकै चाहिँ अहिले उहाँहरूकै जस्तो अब मोडर्नाले चाहिँ युएसमा चाहिँ प्रति डोज लाग्ने खर्चको कुराहरू गरिरहेछ, फाइजरले गरिरहेछ, मोडर्ना फाइजरको त त्यो त नेपालमा आउँदा त एक एउटा डोजले हामीले चाहिँ झन्झनै 15-20 हजार तिर्नुपर्ने स्थिति आउन सक्छ, त्यो महँगोको कारण पनि पऱ्यो। अब अझै सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अक्सफोर्ड एस्ट्राजेनिका किन चाहियो त, किन चाहिँ हामीलाई यहाँ अनुदानमा आयो त भन्ने कुरा चाहिँ, अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनिका भन्ने फार्मास्युटिकल्स दुइटाको चाहिँ अक्सफोर्ड युनिभर्सिटीको चाहिँ साइन्टिस्ट र जुन एस्ट्राजेनिका फार्मास्युटिकल्सको चाहिँ कोलाबोरेसनमा यो भ्याक्सिनको के भयो अनुसन्धान भयो, थर्ड ट्रायलमा उनीहरू पुगे, भ्याक्सिनको इफेक्टिभनेस पनि 90% भन्ने कुरा इनिसियल पिरियडमा आयो। अब त्यसपछि उहाँ उसले के गर्यो भने, उसलाई त मासमा प्रोडक्सन गर्नुपर्ने छ, ठुलो मात्रामा उत्पादन गर्नुपर्छ, उत्पादन गर्नु त्यो अब तपाईँ हजुरको यो बेलायतमै चाहिँ के छ मेन पावर त अलिक कस्टिङ छ, अब भारतमा चाहिँ के छ त्यहाँ जनसङ्ख्या बढी छ, जुन जनशक्तिको लागि तिर्नुपर्ने चाहिँ जुन जुन खर्च हुन्छ त्यो कम पर्न आउँछ। त्यसैले गर्दा उनीहरूले के गरे भने भारतको सेरम इन्स्टिच्युटसँग उनीहरूले कोलाबोरेसन गरे, एक किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ गरे, के अन्डरस्ट्यान्डिङ गरे भनेदेखि, हाम्रो यो फर्मुलाको यो भ्याक्सिन तिमी उत्पादन गर, तिमीलाई हामी फर्मुला दिन्छौँ, तिमीलाई हामी चाहिँ र मेटेरियल दिन्छौँ,
अब तिमीले उत्पादन गरेको चाहिँ जुन भ्याक्सिन चाहिँ तिमी 50% तिमी आफ्नो देशमा प्रयोग गर, तर 50% तिमीले के गर्नुपर्छ, अन्डर डेभलप्ड अर्थात् अविकसित र विकासोन्मुख देशहरूलाई चाहिँ तिमीले अनुदानमा या सहुलियतमा दिनुपर्छ भनेर भनेको कारणले गर्दा इन्डियाले चाहिँ पाकिस्तान बाहेक सार्क कन्ट्रीहरूलाई प्रायःलाई दिएको भने चाहिँ हामीले सुन्यौँ र हामीलाई पनि इन्डियाले दिएको छ, हामीले धन्यवाद पनि गर्नुपर्छ हाम्रो छिमेकी राष्ट्रलाई। त्यो कारण चाहिँ यो सर, एउटा त के रहेछ यो चाहिँ अक्सफोर्ड एक्सजेनिका र सेरम इन्स्टिट्युटको एक किसिमको चाहिँ उहाँहरूको एग्रिमेन्ट थियो, त्यसले पनि इन्डियाले दिनुपर्छ भन्ने कुरा त्यहाँ अलरेडी एग्रिमेन्टमा थियो। अर्को कुरा भने कि अब यो भ्याक्सिनको म दुईवटा यसको चाहिँ पोजिटिभ कुरा राख्छु, यो भ्याक्सिन सर हामी -+2 to +8 degrees centigrade हामी राखेर चाहिँ हामी फ्री के अरे कोल्ड चेन यसलाई मेन्टेन गर्न सक्छौँ, यसलाई -70 चाहिएन, -20 degrees चाहिएन, यो धेरै सुखद कुरा हो नि हाम्रो लागि। अर्को कुरा भनेको इन्डियाले बनाएको छ यो, भोलि अनुदानमै किन्नु पऱ्यो भने यो भ्याक्सिन चाहिँ 300-400 त हामीले त बढीमा 300-400 हामीले पाउँछौँ, त्यस कारणले गर्दा यो हाम्रो लागि सुखद कुरा हो। एउटा सञ्चारकर्मी कम्प्लिट डेप्थमा नलेज राख्न असम्भव जस्तो हुन्छ कि सबै विषयको, त्यस कारण नो हाउ भन्छ नि सिम्पल हिसाबले म अर्को विषय पनि उठान गर्छु। जस्तो भ्याक्सिनको अर्थ कुनै भाइरस इन्जेक्ट गर्ने, त्यसले प्रतिरोध क्षमता विकास गर्ने, त कुनै पनि त्यो बाहिर अर्को एउटा भाइरस मानव जीवनमा मानवको शरीरमा हालिदिएपछि त्यसले पार्ने नकारात्मक असर, त्यसका साइड इफेक्टहरूको विषयलाई अध्ययन गर्दा यो भ्याक्सिनबाट त्यसका नकारात्मक असर दीर्घकालमा अलि सिनियर सिटिजन भइसकेपछि या घातक खालका रोगहरू लागेपछि मानव जीवनमा त्यसले कुनै नकारात्मक असर देखाउन सक्ने सम्भावना कति पाउनुहुन्छ तपाईँ? एकदमै महत्त्वपूर्ण कुरा हो, भ्याक्सिनको इतिहासमा एउटा त्यो च्यालेन्जिङ विषय हो। अब अगाडिकै हामीले भ्याक्सिन कुरा जस्तो बिसिजी भ्याक्सिन भयो, डिपिटी भ्याक्सिन भयो, त्यसपछि गएर चाहिँ हामीले अब जापानिज इन्सेफ्लाइटिसमै लगाउने भ्याक्सिनहरू भन्यो, बिसिजी भ्याक्सिन त धेरै लामो समयदेखि चाहिँ प्रयोगमा आइरहेको छैन। अब त्यो इतिहासले के देखाउँछ भने त्यो लगाएको भ्याक्सिन हामीले बिसिजी भ्याक्सिन लगाउने चाहिँ एक जमात छ विश्वमा, एसियन कन्ट्रीहरूमा के छ ट्युबरक्युलोसिस प्रिभ्यालेन्स छ, यसको चाहिँ भनौँ न इन्सिडेन्ट रेट नै एकदम धेरै छ, युरोपको चाहिँ महामारी त नभनौँ जस युरोपको हाम्रो चाहिँ इन्डेमिक डिजिजको रूपमा हामीले यसलाई भन्न मिल्छ, हामीको पुरानो रोगको रूपमा हामी मान्छौँ यसलाई, हामीले त बिसिजीले ल्याएको थियो कुनै समय ट्यान्डेमिक ल्याएको थियो, अहिले यो इन्डेमिकै रूपमा बसिरहेको छ, हामीबाट यो हामीलाई छोडेर जान सकिरहेको छैन, अब हामीले यसलाई नियन्त्रण गर्न सकिरहेको छैनौँ। अब बिसिजी लगाउँदै नलाउने एउटा जमात पनि छ नि त अमेरिकन हेर्नुहोस्, अनि त्यसपछि गएर चाहिँ युरोपियन कन्ट्रीमा त उनीहरूले उनीहरूमा ट्युबरक्युलोसिसको चाहिँ त्यस्तो किसिमको चाहिँ भयावह स्थिति छैन, उनीहरूले लगाउँदैनन्। अब उनीहरूकोमा र हाम्रोमा चाहिँ खासै त्यस्तो तात्तै फरक त छैन नि, हाम्रो पनि सिनियर सिटिजन्सहरू चाहिँ भनौँ न 100 वर्ष क्रस गरेरै बाँच्नु भएको छ होइन, कोही कोही त बाँच्नु भएको छ नि। अनि त्यसपछि गएर अर्को कुरा भनेको चाहिँ अब बिसिजी लगाउने जमात त अहिले त 40-50 वर्षको त पुगिसकेको छ, त्यो जमात अहिलेसम्म त त्यस्तो केही भिन्नता तात्विक भिन्नता त देखिएको छैन नि। अर्को कुरा म एकदम महत्त्वपूर्ण कुरा भनौँ सर, हामीले भ्याक्सिन लगाउँदा नि सर यो अहिले टेक्नोलोजी यति धेरै एडभान्स भएको छ कि पहिला जस्तो लाइभ चाहिँ पोलियोको लाइभ भाइरस हामी लगाउँथ्यौँ सर, थोरै क्वान्टिटीमा त्यो भाइरस भित्र छिराइदिएपछि कुनै पनि त्यो भाइरसले रोग गराउनुको लागि उसको पनि एउटा क्षमता छ नि त, यति सङ्ख्यामा ऊ छिर्यो भने उसले उत्पादन गरेर चाहिँ अनि हाम्रो शरीरको चाहिँ इम्युनिटीलाई सप्रेस गरेर ऊ माथि चढेर हामीलाई रोग लगाउँछ हामीलाई मार्छ भन्ने एउटा किसिमको चाहिँ धारणा हुन्छ, एउटा किसिमको सिद्धान्त हुन्छ। त्यो मध्येमा त्यति सङ्ख्या मध्येमा थोरै सङ्ख्यामा इन्जेक्ट गरिदिएको हुन्छ उसले हाम्रो शरीरको चाहिँ हाम्रो जुन डिफेन्स मेकानिजमलाई सेन्सिटाइज गरिदियो, त्यसको विरुद्धमा चाहिँ एन्टिबडी बनाउनलाई सेना तयार गर्नलाई चाहिँ उसले हेल्प गर्यो, तर रोग चाहिँ लगाउन सकेन। त्यो लाइभ भ्याक्सिन लगाइन्थ्यो पहिला पहिला पोलियोको भ्याक्सिन हामी त्यसरी लगाउँथ्यौँ सर, तर अहिले टेक्नोलोजी यति धेरै माथि पुगेको छ कि अब हामी त्यो सिङ्गै भाइरस छिनाउँदैनौँ, त्यो भाइरसको शरीरको भित्र पनि सानो टुक्रा जुन कुरा चाहिँ हाम्रो शरीरमा के गर्थ्यो एउटा कुनै पनि चिज जस्तो मानौँ कि एउटा त हजुरले कुनै एउटा केही फल खानुभयो, त्यो फल मानौँ त्यो त्यसमा बिस पनि थियो सिडमा थियो बिउमा बिस थियो या भनौँ त्यसको चाहिँ फ्रुटमै बिस थियो भनेदेखि त्यो पुरै त के फल त बिस थिएन नि त्यसमा होइन, भने जस्तो मेरो भनेको आशय के हो भने त्यो भाइरसभित्र पनि कुनै एउटा तत्त्व कुन त्यहाँ भित्र पनि कुनै एउटा पार्टले चाहिँ के गर्छ, जस्तो ब्याक्टेरियाको चाहिँ पोलिस्याक्राइडले प्रायः जस्तो हामीलाई चाहिँ के गर्छ ज्वरोहरू लगाउने हामीलाई अलिकति अप्ठ्यारो बनाउँछ होइन, अनि भाइरस कुनै अब ग्लाइकोप्रोटिनहरूले त्यहाँभित्र पनि कुनै एउटा प्रोटिनले चाहिँ के गर्छ हाम्रो शरीरलाई रोग लगाउने गर्छ, त्यो प्रोटिनको पनि के गर्छ त्यो प्रोटिन बनाउने मेकानिजम हुन्छ नि एमआरएनए, त्यसको एमआरएनए निकालेर हेर्नुहोस् है म कति कम्प्लिकेटेड कुरामा गइसकेको छु, कृपया त्यो प्रोटिन बनाउनेको पनि मेसिनको एउटा सानो त्यो बनाउने मैले प्रोटिन नै लिएर हालिनँ अब हजुरलाई, त्यो प्रोटिन बनाउने मेसिनको एउटा सानो टुक्रा लगाएर हालिदिएँ हेर्नुहोस् त कति विकास त्यस कारणले गर्दा आजभन्दा बरु आजभन्दा जति बेला चाहिँ पोलियोको भ्याक्सिन सुरु लाइभ भ्याक्सिनै हालिन्थ्यो, जिउँदो भाइरस थोरै मात्रामा शरीरमा हालिन्थ्यो,
त्यो स्थिति गुज्रेर त हामी आएका हौँ नि, र पनि त्यस्तो त केही देखिएन, त्यो पोलियोको लाइभ भ्याक्सिनले पनि त्यस्तो त खासै मान्छेको ज्यानै लिने त भ्याक्सिनले भएन नि, कहीँ कतै चाहिँ त्यो पोलियोकै भ्याक्सिन त पोलियो लगायो भने एउटा एकदम रियर केसमा भेटिया हो, त्योभन्दा बढी त छैन। अब यो त हामीले के गर्दैछौँ हेर्नुहोस् है, म एउटा कुरा यहाँ राखिहालौँ कृपया, अहिले हामीले लगाउने भ्याक्सिन यो चिम्प्यान्जी एडिनो भाइरल भेक्टर भन्ने एउटा, त्यो जुन चिम्प्यान्जीमा लगाउने एडिनो भाइरस भाइरस भन्ने चाहिँ त्यो किसिमको भाइरसको चाहिँ त्यो पनि स्पाइक प्रोटिन भन्छ, त्यो प्रोटिनको एउटा सबिनेट सानो लिएर हामी सुसुकै हाल्दैछौँ, स्पाइक प्रोटिन हाल्दैछौँ, भनेको मतलब हामी त पुरै भाइरस हालिरहेको छौँ, फेरि म किन किन भने कोरोनाको नलिकन त्यसले एडिनो भाइरसको चाहिँ स्पाइक प्रोटिन लिएर त भोलि काम गर्छ त भन्ने कुरो प्रश्न हुनसक्छ, किन लिएको भनेदेखि किनकि जो एडिनो भाइरस र त्यसपछि गएर जुन सार्स कोभ टू भाइरसको चाहिँ आकार प्रकार मिल्दोजुल्दो छ, त्यसको ग्लाइकोप्रोटिनहरू धेरै मिल्दोजुल्दो छन्। अनि अर्को कुरा भनेको एडिनो भाइरस के हो, एडिनो भाइरस चिम्पान्जीले चाहिँ जो मानव मानव जाति 98% चिम्पान्जी र मानव जातिको कतिपय विषय मिल्छ भन्छ, अनि त्यो त्यसले त्यो एडिनो भाइरसले के गर्छ चिम्पान्जीलाई चाहिँ रोग लगाउँछ, हाम्रो त लगाउँदैन, त्यो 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 भाइरल त्यो भाइरसले चाहिँ हामीलाई रोग लगाउने क्षमता उसको छैन, हेर्नुहोस् त कति राम्रो छ। तर त्यो प्रोटिन चाहिँ किन हामीले इन्जेक्ट गरियो भने मैले के लगाउन सक्दैन भने त्यो एडिनो भाइरस चिम्पान्जीलाई जस्तो किसिमको चाहिँ जुन सङ्क्रमण गर्न सक्थ्यो मानवलाई गर्दैन, तर त्यसको त्यहाँभित्र भएको स्पाइक प्रोटिन जुन छ त्यो त ठ्याक्कै कोरोना भाइरसको चाहिँ स्पाइक प्रोटिनसँग मिल्दोजुल्दो छ। अब त्यो लगेर हालिदिएपछि के हो, उसले चाहिँ कोरोना भाइरस त्यसले त्यो के गर्छ त्यही किसिमको चाहिँ कोरोना भाइरसको विरुद्धमै लड्न मिल्ने खालको चाहिँ त्यो के गर्छ एन्टिबडी बनाइदिन्छ, अनि त्यसले गर्दा अब हामीलाई रोग लाउनुबाट हामीले बचाउँछ। मैले अर्को यहाँले जस्तो सेनाको कुरा गर्नुभयो, हजुर, एउटा भोलम हुन्छ नि देश पनि अब ठुलो देश भएको ठाउँमा त्यो सेनाको सङ्ख्या धेरै हुन्छ, मानिसको जनसाङ्ख्यिक आधारमा सेनाको सङ्ख्या तोकिन्छ, मानव पनि त्यस्तै हुन सक्छ, बडा बढेमानका ज्यान हुन्छन् कोहीका, कोहीका एकदम सानो अझ वामपुर्की पनि हुन्छ, त्यसकारण त्यो त्यस अनुसारको देश अनुसारको सेना, देशमा कति जनसङ्ख्या छ कति क्षेत्रफल फैलावट छ त्यस आधारमा सेना भने चाहिँ त्यो भ्याक्सिनको सवाल पनि यो पनि काहीँ न काहीँ मानिसलाई एउटा विश्वसनीय बनाउने हिसाबले म एउटा आम जो लाखौँ दर्शक हेरिरहनु भएको छ त्यसलाई अलिक विश्वासमा लिने यहाँले प्रयत्न गर्नुहोला। त ठुला जीवनका ठुला ज्यानका मानिस हुन्छन् कोही साना बामपुर्के हुन्छन् अनि त्यो एउटै जो भ्याक्सिन हुन्छ त्यो त एउटै डोज स्वात्तै हालिन्छ अनि त्यो थेग्ने त्यो जरुरी आवश्यकताको बारेमा प्रस्ताइदिनुहोस् त। एकदमै राम्रो प्रश्न राख्नु, यो चाहिँ के छ भने हामीले बाहिरबाट सेना बनाएर कोभिडको कोभिड नाइन्टिनको अर्थात् सार्स कोभ टू भाइरसको विरुद्धमा बाहिर सेना तयार गरेर एन्टिबडी हाल्ने होइन, हामीले हेर्नुहोस् है हामीले के हाल्छौँ एउटा चाहिँ एउटा सेन्सिटाइज गर्ने एउटा एन्टिजिन, जसलाई एन्टिजिन भन्छ, जसलाई मैले भनिहालेँ स्पाइक प्रोटिनको एउटा सबयुनिट सुस्सा हालिदिने हो, यसो काम भनेको के भनेदेखि ट्रिगर गरिदिने हो। म एउटा एक्जाम्पल दिन्छु हजुरलाई, कुनै एउटा मेसिन चलाउनु पर्ने छ, त्यो मेसिन चलाउने बेला एउटा ट्रिगर गर्ने एउटा लिमिट पुऱ्याएपछि पहिला पहिला हामीले के गर्छौँ त्यो चाहिँ डिजेलको एउटा मेसिन चलाउनु पऱ्यो भनेदेखि जुन पुरानो पुरानो ट्र्याक्टरहरू चाहिँ यसरी घुम्दै घुम्दै गर्दा एउटा एउटा ट्रिगरको लिमिट आएपछि आफै सोधो घुमेर चाहिँ चल्न थाल्थ्यो भने जस्तै त्यसले जब ट्रिगर गर्छ हजुरको शरीरको चाहिँ हजुरको वेट अनुसार हजुरको चाहिँ हाइट अनुसार हजुरको शरीरको चाहिँ बडीको चाहिँ जुन फ्लुइडको चाहिँ भोल्युम अनुसार त्यसले उसलाई आवश्यक आवश्यक पनि उसले अब निकाल्न सुरु गर्छ। त्यसको यो भ्याक्सिनको काम भनेको ट्रिगर गर्ने हो, के अरे यो लगाउने जुन हामीले लगाउने भ्याक्सिनको काम ट्रिगर गर्ने हो, त्यस कारणले गर्दा व्यक्तिको वेट अनुसार व्यक्तिको चाहिँ तौलो अनुसार के अरे हाइट अनुसार उसको चाहिँ अरू बडी संरचनाको आधारमै दिनुपर्छ भन्ने चाहिँ पटक्कै होइन, यो यसको काम ट्रिगर गर्ने हो। यो गएर मैले एन्टिजेन धेरै हालेँ 0.5 ml चाहिँ अहिले हामी लगाउँछौँ यसको भ्याक्सिन, अब 0.5 ml 10 ml हालेँ भन्दैमा एकदम 10 ml हाल्दा चाहिँ दुई गुणा बढी चाहिँ एन्टिबडी बन्ने होइन, हजुरको जुन मेमोरी सेल छ त्यहाँभित्र टी सेल बी सेल छ तिनीहरूलाई चाहिँ जब मेमोरी सेलभित्रको टी सेल बी सेल हामीले ट्रिगर गरेपछि उसले जति निकाल्न सक्ने उसले जुन एन्टिबडी निकाल्न सक्ने क्षमता हो त्यो क्षमता चाहिँ तपाईँको शरीर अनुसारको जति आवश्यकता पर्छ त्यति नै निकाल्छ, तपाईँले बढी गर्नु भने बढी निकाल्छ निकाल्दैन, तर मैले के भने ट्रिगर गर्नुको लागि पनि एउटा लिमिटेसन त चाहियो नि, त्यो लिमिटेसन कति रहेछ 0.5 ml यो भ्याक्सिनको लागि चाहिँ जसलाई अत्याधुनिक छ त्यसकारण यसबाट खतरा छैन, आत्तिनु जरुरी छैन, पटक्कै छैन। अब म यहाँको ध्यान नै अब सामाजिक सञ्जालहरूमा कतिपय अनलाइन विभिन्न खाले खुलेका छन् त्यो दिग्भ्रमित पनि छन् मानिसहरू, त कस्ता मानिसले यो भ्याक्सिन प्रयोग गर्नु हुँदैन,
कस्ताले प्रयोग गर्नुपर्छ भन्ने अहम महत्त्वको विषय छ। मान्छे अलिकति आतंकित पनि छन्, कतिपय मानिस के भन्छन् कतिपय मानिस के भन्छन्। त तपाईँ यो अलि सविस्तार बताइदिनुहोस् त, एउटा सिनियर सिटिजनको सवाल, दोस्रो फ्रन्ट लाइनरहरू छँदैछन् होइन, प्रायोरिटीमा यी पक्षी परेका छन्, तर विभिन्न कारणले रोग व्याधि लागेका मानिसहरू छन्, कतिपय मानिस डराउँछन्, ए यो लाउँदाखेरि यसको रियाक्सन हुन्छ अरे, पहिले चाहिँ म लाउँदिनँ सबैले लगाइसकुन् त्यसपछि उनीहरूको जीवन बाँचेछ भने म दोस्रो या तेस्रो चरणमा लगाउँला भन्ने दृष्टिकोण पनि राख्ने मानिस छन्। यो कसरी मानिस विश्वास गर्ने वातावरण बन्न सक्छ बताइदिनुहोस् त। एकदमै महत्त्वपूर्ण कुरा, म एउटा चिकित्सकको नाताले म आम सर्वसाधारणलाई यो आग्रह गर्दछु कि अहिले हामीले जुन कोभिड 19 को विरुद्धमा जुन भ्याक्सिन हामी लगाउँदैछौँ यो भ्याक्सिनको अत्यन्तै न्यून खालको सामान्य खालको चाहिँ लक्षणहरू तपाईँलाई देखिन आउन सक्छ। लगाइसकेपछि म त्यो सविस्तार आउँछु यो कुराहरूमा, त्यस कारणले गर्दा यो भ्याक्सिन लगाएपछि मलाई ज्यानै खतरा होला, भोलि मलाई अर्को कोभिडै फेरि लगाएर चाहिँ म मेरो ज्यान जाला या अरू कुनै किसिमको चाहिँ कम्प्लिकेसन आउला भन्ने कोही आत्तिन आवश्यक छैन। जस्तो यहाँ सरले अहिले भर्खरै कुरा कहाँ उठाउनु भने सामाजिक सञ्जालमा यसको विषयमा अफवाह धेरै फैलिएको छ। आजभन्दा लगभग 4-5 दिन अगाडि चाहिँ इन्डियामा पनि जुन भ्याक्सिन लगाएको व्यक्तिहरू चाहिँ आइसियूमा बस्नु परेको, एक दुईजनाको मृत्यु भएको कुराहरू पनि आएको होइन आएको, तर त्यो कुन भ्याक्सिन हुने कुरा बुझ्नु पऱ्यो। त्यो चाहिँ कोभ्याक्स हुने भ्याक्सिन इन्डियाले बनाएको भ्याक्सिनको कुरा हो, यो एस्ट्राजेनिका भ्याक्सिनको चाहिँ कुरा होइन। कोभ्याक्स भन्ने चाहिँ इन्डियाले बनाएको भ्याक्सिनको लगाउँदाखेरि चाहिँ इन्डियामा चाहिँ भनौँ न 15-16 जना चाहिँ आइसियूमा बस्नु परेको, 4-5 जनाको मृत्यु भएको भन्ने कुरा आएको चाहिँ कोभ्याक्स भ्याक्सिनको। यो अक्सफोर्ड एस्ट्राजेनिकाको चाहिँ जुन कोभिसिल्ड भन्ने भ्याक्सिन हामी लगाउँदैछौँ आजबाट, त्यो भ्याक्सिनले गराएको चाहिँ रेकर्ड संसारमै छैन, छैन संसारमै छैन, सबभन्दा सेफेस्ट भ्याक्सिनको रूपमा हामीले लिएको छौँ यसलाई। अब अर्को कुरा म राखेँ यसमा, अब कसले लाउने त कसले नलाउने त भन्ने कुरा यसलाई साइन्टिस्टहरूले चाहिँ वर्गीकरण गर्नुभएको छ, म एकै गरेर भन्छु। अब लाउन कसले हुँदैन, सबभन्दा पहिलो नम्बरमा यो कुनै पनि भ्याक्सिन पहिला कुनै भ्याक्सिन लगाउँदाखेरि जो व्यक्तिलाई भ्याक्सिन लगाउने बित्तिकै एनाफाइलेक्सिस भएको थियो भनेको मतलब सरल भाषामा बुझ्दाखेरि चाहिँ जटिल खालको एलर्जी भएर चाहिँ सास रियाक्सन भयो, सामान्य रियाक्सन हो, जटिल खालको भनिरहेको छु। जटिल भन्नाले के भयो, शरीरभरि चाहिँ ढाबर निक्लियो, सास फेर्न गाह्रो भयो, ब्लड प्रेसर घट्यो, पेट दुख्ने भयो, बान्ता हुने भयो, आइसियूमै भर्ना गर्नुपर्ने भयो। त्यस्तो भएको यदि तपाईँको इतिहास छ पहिलो भ्याक्सिन लगाउँदा भएको छ भने हजुरले त्यो यो भ्याक्सिन पनि नलगाउनुहोस्। मैले यो किन राखिरहेको छु भनेदेखि भ्याक्सिनले मात्रै चाहिँ हजुरको जुन मैले अहिले भने एडिनो जुन चिम्प्यान्जी एडिनो भाइरल भेक्टरको चाहिँ स्पाइक प्रोटिनको सब युनिट मैले हाल्ने भने यो भ्याक्सिनमा, तर यहाँ यो भ्याक्सिनको लागि चाहिँ त्यो भ्याक्सिनको चाहिँ जुन सेल्फ लाइफलाई चाहिँ राखिरहनुलाई त्यसलाई प्रिजर्भ गर्नलाई त हामी अरू प्रिजर्भेटिभ राख्छौँ नि, त्यहाँ अरू प्रोटिनहरू राख्छौँ, प्रिजर्भेटिभहरू राख्छौँ, त्यो राख्ने त्यहाँ राख्ने प्रिजर्भेटिभ प्रोटिनको कारणले गर्दा चाहिँ कसैले के हुन्छ एनाफाइलेक्सिस हुनसक्छ, रियाक्सन हुनसक्छ, त्यो भ्याक्सिन नै होइन। मैले भने त्यो स्पाइक सब प्रोटिनले होइन, त्यसलाई त्यो त्यसको त्यसको लाइफलाई त्यो सब जुन स्पाइक प्रोटिनको सब युनिट जुन थियो त्यसलाई त्यसको त्यसको लाइफलाई चाहिँ हामीले चाहिँ तन्दुरुस्त राख्नुको लागि त प्रिजर्भेटिभ राख्नुपर्छ। त्यो प्रोटिनले चाहिँ कसैलाई रियाक्सन भएको छ भने पहिला राख्ने भ्याक्सिनमा राख्ने प्रोटिन यसमा राख्ने प्रोटिन लगभग उस्तै खालको हुनसक्छ। त्यस कारणले गर्दा पहिलो तपाईँहरूले पहिलाको प्रोटिन मैले पहिलो भ्याक्सिन भनेर भने पहिलाको भ्याक्सिनमा कुन हुनु पऱ्यो, बच्चामा लगाउने भ्याक्सिनहरू भयो, त्यसपछि गएर तपाईँ अब दमको रोगहरू छन् भनेदेखि तपाईँ निमोनियाको भ्याक्सिनहरू लगाइरहनु सक्नुहुन्छ, इन्फ्लुएन्जाको चाहिँ भ्याक्सिनहरू लगाइरहेको हुन सक्नुहुन्छ, अब भनौँ या हेपाटाइटिस बीको भ्याक्सिन लगाइरहेको हुन सक्नुहुन्छ। त्यो त्यस्ता भ्याक्सिनहरू लगाउँदा पनि तपाईँहरूलाई चाहिँ एनाफाइलेक्सिस भएको छ, जटिल खालको चाहिँ रियाक्सनहरू भएर तपाईँको चाहिँ शरीरभरि डाबर आउने, प्रेसर कम हुने, हस्पिटलाइज हुनुपर्ने स्थिति भएको छ भने तपाईँले नलाउनु एक नम्बर। अब दोस्रो नम्बरमा के पर्यो भने गर्भवती महिलाले यो भ्याक्सिन लगाउनु हुँदैन। दोस्रो नम्बरमा गर्भवती महिलाले यसको के नेगेटिभ के हुन्छ, यसको नेगेटिभ चाहिँ म हजुरलाई भनिहालौँ। गर्भवती महिलाको के गर्भमा चाहिँ भ्रूणको विकास भइरहेको हुन्छ, त्यो भ्रूणको चाहिँ भोलि विकासक्रमलाई चाहिँ बिगारिदिने खालको जसलाई हामी टेराटोजेनिसिटी भनेर भन्छौँ, त्यो चाहिँ बच्चा चाहिँ अपाङ्ग भोलि जन्मिने सम्भावना हुन्छ कि भनेर भनिएको, यसको रिसर्च गर्न पाइएको छैन। किनभने गर्भवतीलाई लाउने नलाउने एक किसिमको रिसर्च चाहिँ हुनै पाएको छैन, त्यसैले यो हुन्छ कि भन्ने एउटा चाहिँ एजम्सनको आधारमा चाहिँ नलाउने नै हो गर्भवती महिलाले लाउनु भएन। दोस्रो नम्बर, अब तेस्रो नम्बर छ स्तनपान गराइरहेको महिलाले लाउनु भएन। किनकि स्तनपान गराएको महिलाले नि भ्याक्सिन लगाएपछि त भ्याक्सिनले बनाउने एन्टिबडी त के हुन्छ, दुधबाट चाहिँ बच्चाकोमा जान सक्छ, त्यसले बच्चालाई असर गर्छ गर्दैन भन्ने कुराको चाहिँ रिसर्च गर्न भइरहेको अवस्था छैन। त्यो स्तनपान गरेको मैले लाउनु भएन। म एउटा कुरा स्तनपान जोडिहाल्छु, मैले अस्पतालमा नै मैले त्यही देखिरहेको छु, मलाई धेरै सोधिरहेको कुरा
मेरो त बच्चा एक वर्षको भइसक्यो, म त कहिलेकाहीँ बच्चा रोयो भने मात्रै दुध खुवाउँछु, नभए खासै खुवाउँन। मेरो छ महिनाको बच्चा दिनदिनै दुध खुवाइरहनु पर्ने अवस्था छैन। मैले त एक वर्षको बच्चा छ, कहिलेकाहीँ दुध खुवाउँदै हो नि, त्यसमा लाउँदा भइहाल्छ भनेर भन्न मिलेन। तपाईँ दुध खुवाउँदै हुनुहुन्छ भने एक वर्षकोलाई खुवाइरहनु भएको होस् या दुई वर्षको बच्चालाई खुवाइरहनु भएको होस्, तपाईँले भ्याक्सिन लाउन मिलेन। तेस्रो नम्बरमा गएँ म, अब म चौथो नम्बरमा जाँदैछु। चौथो नम्बरमा को पर्नुहुन्छ भनेदेखि, जस्तो सार्स कोभ टू भाइरसले कोभिड नाइन्टिनको इन्फेक्सन भएर जो इन्फेक्सन भइरहनु भएको छ उहाँले लाउनु मिलेन। इन्फेक्सन भएको व्यक्ति एक्टिभ इन्फेक्सन भएको अर्थात् तपाईँको चाहिँ लक्षण देखिएको या पोजिटिभ आएको चाहिँ 28 दिनपछि, 4 हप्तापछि त्यो नेगेटिभ भए, नेगेटिभ वास्तवमा नेगेटिभ खोजिरहनु पर्दैन, पर्दैन यो वास्तवमा। अहिले साइन्टिस्टले के भनिरहेको छ भने, एकपल्ट पोजिटिभ आएको मान्छेको उसको शरीरमा 10-12 दिनभन्दा बढी चाहिँ भाइरस चाहिँ एक्टिभ स्टेटमा रहँदै रहँदैन, अधिकांश मर्छ कि निष्क्रिय भएर बसिरहेको हुन्छ भनेर भन्ने कुरा गरेको छ। हजुरलाई पोजिटिभ आएको या भनौँ तपाईँको चाहिँ लक्षण देखेको चाहिँ 28 दिन या 4 हप्तापछि मात्रै अझ यो भ्याक्सिन चाहिँ लाउन मिल्छ, नत्र लाउन मिलेन उहाँहरूले। अर्को कुरा म गर्न लागिरहेको छु, अर्को भनेको के हो हजुरको चाहिँ, अब मलाई कोभिड 19 भयो, मैले मोनोक्लोनल एन्टिबडी लिएँ, कन्भालेसेन्ट प्लाज्मा थेरापी लिएँ। कन्भालेसेन्ट प्लाज्मा थेरापी पनि के पऱ्यो, कोभिड 19 भएको मान्छेको चाहिँ नेगेटिभ आइसकेको मान्छेको त्यसको चाहिँ एन्टिबडी लिएर चाहिँ मैले उपचार गरिरहेको छु भने पनि उहाँले लाउनु मिलेन। प्लाज्मा थेरापी, कन्भालेसेन्ट प्लाज्मा थेरापी र मोनोक्लोनल एन्टिबडी जुन लिनुभएको छ उहाँहरूले पनि 4 हप्तापछि मात्रै नै, त्यो लिएको 4 हप्तापछि चाहिँ के गर्नु पऱ्यो, यो भ्याक्सिन लाउनु पऱ्यो। मलाई, म बिरामी भएँ, मेरो पोजिटिभ आयो आइतबार, मैले के गरेँ, कन्भालेसेन्ट प्लाज्मा थेरापी र मोनोक्लोनल एन्टिबडी चाहिँ मैले ए 10 दिनपछि लिएँ भने त, अब मैले त्यो 10 दिनपछि चाहिँ त्यो 10 दिनबाट काउन्ट गरेपछि 28 दिनपछि मात्रै मैले के गर्नु पऱ्यो, यो भ्याक्सिन लिनु पाइयो यो कुरा। अब म 5 नम्बरमा पुग्दैछु सर, अब 6 नम्बरमा तपाईँ, सरी 6 नम्बरमा पुग्दैछु। 6 नम्बरमा अत्यन्तै महत्त्वपूर्ण कुरा, जो व्यक्तिहरूको चाहिँ ब्लिडिङ डिसअर्डर छ, म सामान्य अर्थमा यहाँहरूलाई बुझाउँ, जसको शरीरबाट चाहिँ नाकबाट रगत बगिरहने, जसलाई हामी एपिस्ट्याक्सिस भनेर भन्छौँ, अनि दाँत ब्रस गर्दा पनि दाँतबाट चाहिँ रगत आइरहने, दन्त हर्सा भन्ने गर्नुहुन्छ, अनि अर्को भनेको चाहिँ तपाईँको मिन्स भएको टाइममा पनि ब्लिडिङ चाहिँ 12-15 दिनसम्म कन्टिन्यू भइरहने होइन, यस्तो ब्लिडिङ डिसअर्डर भएकोहरूले पनि यो भ्याक्सिन लाउनु मिलेन। अब यसमै ब्लिडिङ डिसअर्डर अर्को कुरा म रोगी के जोडिहालेँ, अब कोही व्यक्तिहरूले एस्प्रिन खाइरहनु भएको छ भनेदेखि होइन, जस्तै हामी के हुन्छ एन्टिप्लेटलेट थेरापी भनेर भन्छौँ, रगत पातलो बनाउनका लागि प्रयोग गर्ने औषधि भनेको, भन्दा रगत चाहिँ छिटो छिटो जम्ने समस्या भएकोले नि खानु भएन, त्यसलाई रगत पातलो बनाउने पातलो पार्ने औषधि खाइरहनु भएको छ भने एस्प्रिन खाइरहनु भयो भने भएन। अर्को औषधि चाहिँ रगत जम्ने मेकानिजमलाई चाहिँ, रगत जम्ने मेकानिजमलाई चाहिँ कन्ट्रोल गर्ने औषधि भन्छौँ हामी, वारफेरिन भन्छौँ। वारफेरिन खाएकोले पनि यो भ्याक्सिन लाउनु मिलेन। अब मैले यो औषधिको नाम फेरि भनौँ, एस्प्रिन खाएकोले लाउनु मिलेन, वारफेरिनको थेरापीमा भएकोले लाउनु मिलेन। अर्थात् जसको चाहिँ रगत जम्ने समस्या भएकोहरूले पनि, छिटो छिटो रगत जमेर चाहिँ थ्रम्बोसिस हुने जुन समस्या भएकोहरूले पनि यो लाउनु भएन। कोलेस्ट्रोलबाट सफररहरूले मिल्ने कि नमिल्ने? मिल्छ। म अब अर्को मेरो यसलाई टुङ्गो, अब म 7 नम्बर पुग्दैछु। 7 नम्बरमा लाउन नहुने भनेको कसले भन्दै, जो मान्छे चाहिँ एकदमै सिभियरली इल हुनुहुन्छ, भनेको मतलब जटिल समस्या लिएर अस्पतालमा भर्ना आउनु भएको छ, ज्वरोहरू आइरहेछ, आइसियुमा भर्ना आउनु भएको छ, त्यस्तो किसिमको चाहिँ जसलाई सिभियरली इल पेसेन्टहरूले पनि यो चाहिँ लाउनु मिल्छ, भनेको मतलब उहाँहरू चाहिँ एक्टिभ चाहिँ जुन सक्रिय चाहिँ रोगको अवस्थामा हुनुहुन्छ, गम्भीर प्रकारको बिरामीहरू हुनुहुन्छ भने उहाँहरूले पनि लाउनु, भने गम्भीर स्थितिमा लाइक के तपाईँसँग क्रोनिक रोग अर्थात् पुरानो रोग त रहन सक्छ, तर त्यो कुनै अवस्थामा गम्भीर स्थितिमा गइदिनु सक्छ नि, त्यो गम्भीर स्थितिमा पुगेको अवस्था छ नि तपाईँले लाउनु मिलेन, तर भोलि त्यो गम्भीर स्थितिबाट बाहिर आएपछि अनुकूल भएपछि स्वस्थ भएपछि मैले यति नै साठको कुरा भने, यति व्यक्तिहरूले भ्याक्सिन लाउन मिलेन। अब यसमा अर्को एउटा कुरा मैले थपेँ, त्यो कुरा के भनेदेखि, मैले हजुरलाई पहिलो भ्याक्सिन दिएँ कोभिसिल्ड भ्याक्सिन अक्सफोर्ड एस्ट्राजेनिकाको, यो भ्याक्सिन दिँदा हजुरलाई के भयो, एनाफाइलेक्सिस भयो, भनेको मतलब मैले अहिले भने जस्तै शरीरभरि डाबरहरू आए, सास फेर्न गाह्रो भयो, रियाक्सन भयो, रियाक्सन एकदम भयो, सामान्य रियाक्सन होइन, अलि असामान्य खालको रियाक्सन भयो, यस्तो भएको छ भने अब हजुरले दोस्रो डोज लाउन जानु मिलेन, दोस्रो भ्याक्सिन लाउनु मिलेन, दोस्रो लाउनु मिलेन। अनि अर्को कुरा म थपिहालौँ, जसले पहिलो भ्याक्सिन जुन कम्पनीको जुन लाउनुहुन्छ, जुन नामको लाउनुहुन्छ, दोस्रो डोज पनि त्यही नै लाउनुपर्छ, त्यो चाहिँ मैले यहाँ जोडिहालेँ। जस्तो अब अहिले हामी कोभिसिल्डको लगाइरहेको छौँ,
अक्सफोर्ड एस्ट्राजेनिकाको अब मैले नेक्स्ट टाइम चाहिँ फाइजरको लगाइदिन्छु भनेर भन्न पाइएन, त्यही नै लाउनु कम्पनीको त्यही मात्रामा त्यही विधिबाट लाउनु पर्ने हुन्छ। अनि बालबालिकाको सवाल उप के हो, एकदम महत्त्वपूर्ण कुरा यो, मैले आठौँ नम्बर पछि नौ नम्बरमा आउनेवाला थिएँ। अब अर्को अहिले चाहिँ हामीले लाउन नदिने भनेको चाहिँ अठार वर्षभन्दा मुनिका बालबच्चालाई यो भ्याक्सिन लाउनु हुँदैन, त्यो किन यसको पनि रिसर्च भएको छैन, यसको अब यसको रिसर्च भएर चाहिँ बालबालिकालाई यो किसिमको चाहिँ अहिले असर गर्छ भन्ने कुरा चाहिँ यो अन स्टडी नै छ, सबै कुराहरू अन्डर स्टडी छ। पछि रिसर्चबाट चाहिँ होइन बालबालिकाले लाउनु मिल्ने रहेछ भनेर पछि प्रमाणित भएर आयो भने त लाउनु मिल्ने नै होला, अहिले यो अन्डर रिसर्च नै छ। त्यस कारणले गर्दा रिसर्च भइरहेको कुरा ट्रायल भएको कुरा चाहिँ त हामीले मानवलाई चाहिँ एउटा ट्रायलको रूपमा त लिन मिल्दैन। अहिले जुन हामीले मास सङ्ख्यामा चाहिँ हामी लाउँदैछौँ, ठुलो सङ्ख्याले हामी लाउँदैछौँ, त्यसैले उहाँहरूलाई पनि यो भ्याक्सिन लाउनु मिल्दैन। यदि नौ अब दसमा डाक्टर साहब अर्को एउटा विषय थपौँ, जो धेरै उमेर पाएको भएका मानिसहरू हुन्छ त्यसको पनि केही हद छ कि? अब यो यहाँ चाहिँ एउटा म कुरा राखिहाल्छु, यहाँनिर अक्सफोर्ड एस्ट्राजेनिकाले 75 वर्षभन्दा माथिको मान्छेहरूलाई चाहिँ उनीहरूले ट्रायल गरिरहेकै हो, त्यो ट्रायलको रिपोर्ट चाहिँ त्यो कन्भेन्सनल जुन रिपोर्टको उनीहरूसँग उनीहरूले भनि चाहिँ सकिसकेको छैन। 75 माथिकोलाई चाहिँ लाउन मिल्दैन भनेर भनेको चाहिँ भनिसकेको चाहिँ छैन, तर 75 माथिको पनि उनीहरूको रिसर्च छ। तर अब यो यसलाई म यसरी जोडौँ, 75 माथिको वैश्विक मान्छेलाई लाउन मिल्ने भ्याक्सिन चाहिँ 75 माथिको मान्छेलाई लाउन मिल्छ भन्ने किसिमको चाहिँ आम किसिमको चाहिँ एउटा चाहिँ धारणा छ। 30-40-50 मान्छेलाई चाहिँ जे चिजलाई फिट गरिरहेको छ, अब त्यो 75-80 मान्छेलाई पनि त्यो चाहिँ के होला ठिकै होला, किन हामी कुनै कुनै औषध दिन किन हुँदैन भनेर भन्छौँ भने उहाँहरूको चाहिँ के हुन्छ रेनल इम्पेयरमेन्ट भन्छ, भनेको मतलब किडनीको काम गर्ने क्षमता कम होला, अनि कतै किडनीलाई असर गर्ला कि भन्ने कुरा, लिभरको काम गर्ने क्षमता कम होला, कतै त्यसलाई असर गर्ला कि भन्ने भन्ने कुरालाई लिएर हामीले भन्ने गरेको हो। तर अब यो भ्याक्सिनले चाहिँ अब जुन 30-40 वैश्विक मान्छेलाई पनि किडनीमा या चाहिँ लिभरमा कुनै किसिमको असर नगरेको चाहिँ अहिलेसम्मको ट्रायलले पाएको हुनाले 75 माथिको मान्छेहरूलाई पनि लाउन चाहिँ मिल्छ। तर अब अक्सफोर्ड एस्ट्राजेनिकाले चाहिँ 75 माथिकाले पनि लाउनु छ भनेर चाहिँ उसले ग्रुप चाहिँ यसरी तोकेको त छैन, तर उसले 18 मुनिको चाहिँ लाउनु हुँदैन भनेको छ है फेरि। अब यसमा फेरि मैले जोडेँ अनि त्यसपछि केही विषय अरू म उठान गर्छु अनि कार्यक्रम अन्त्य गर्छु। किडनी ट्रान्सप्लान्टका रोगीहरू, विभिन्न गम्भीर रोग लागेका जस्तै दमका रोगीहरू छन्, ट्युबरक्लोसिस, अनेक खाले रोगहरू छन्, त्यस्ता रोग लागेका व्यक्तिहरूले यसको प्रयोग गर्ने कि नगर्ने? एकदमै गर्ने हो। म यहाँ मैले अहिले के भने सरकारले प्राथमिकता चाहिँ छुटाएको छ, पहिलो प्राथमिकताको एक नम्बरको क र ख मैले भनिहालेँ। अब प्राथमिकता नम्बर दुईमा के छ त भन्दा 55 लिएर 74 चाहिँ प्रौढहरूलाई दिन मिल्यो, त्यसपछि गएर दोस्रो नम्बरमा भनेको चाहिँ 40 माथिका चाहिँ दीर्घ रोगीहरूलाई दिन मिल्यो, मैले यहाँ भने है हजुरलाई दीर्घ रोगी 40 वर्षभन्दा माथिका। अब दीर्घ रोग के म एक एक गरेर भन्छु, दीर्घ रोगमा के कसलाई दिने भनेर हामीले बनाएको छौँ हाम्रो खोपका कार्यक्रममा चाहिँ हामीले उल्लेख केलाई गरेका छौँ भनेदेखि एउटा सिओपिडीको बिरामी भन्छु, त्यसलाई हामी दम भन्छौँ, दमको रोगीलाई दिने हाम्रो योजना छ। दोस्रो प्राथमिकतामा हुनुहुन्छ उहाँहरू, 40 माथिकोलाई हामी दिन्छौँ दमको रोगीलाई पनि। तेस्रो दोस्रो नम्बरको जो रोग के कुन पऱ्यो हजुरको, दोस्रो नम्बरमा चाहिँ अर्गन ट्रान्सप्लान्ट गरेको व्यक्तिहरूलाई भन्नुहोस्, कसैको चाहिँ किडनी फेरेको छ, कसैको लिभर ट्रान्सप्लान्ट गरेको छ, कसैको मुटुको भल गरिराखेको छ भने उहाँहरूलाई पनि दिन मिल्छ भन्नेले हाम्रो प्राथमिकता हाम्रो दुई नम्बरमा परिहाल्यो, उहाँहरूलाई अझ हामीले छिटो दिन खोजिरहेको छ भन्ने कुरा हो। अर्को कुरा रह्यो के भने क्यान्सरका रोगीहरूलाई भयो, यो तिन नम्बरमा पऱ्यो, तिनवटा रोगहरू भने मैले। चारौँ रोगमा के पऱ्यो, क्रोनिक किडनी डिजिज, जो मान्छेलाई किडनीको समस्या छ, किडनीको चाहिँ काम गर्ने क्षमता घटिरहेको छ, या डायलिसिसमा हुनुहुन्छ, या काम गर्ने क्षमता घटेर चाहिँ मेडिकल थेरापीमा हुनुहुन्छ, उहाँहरूलाई पनि यो चाहिँ दोस्रो प्राथमिकता हुनुहुन्छ उहाँहरू। अर्को को हुनुहुन्छ जो भनौँ, अब अर्को भनेको चाहिँ मुटुको रोगीहरू, जस्तो पुरानो चाहिँ मायोकार्डियल इन्फेक्सन भएको, जुन कोरोनरी आर्टरी डिजिज भएको भनौँ, सरल भाषामा भन्नुभयो भने हृदयघातको चाहिँ सम्भावना भएकाहरूलाई या भनौँ उहाँहरूलाई चाहिँ हामीले दोस्रो प्राथमिकतामा राखेका छौँ। अर्को सुगरको रोगीहरूलाई हामीले राखेका छौँ, डायबिटिज मेलाइटिसका रोगीहरूलाई पनि हामीले 40 माथिका चाहिँ रोगीहरूलाई हामीले सेकेन्ड फेजमा चाहिँ हामी लाउने भनेर हामीले भनेका छौँ। अब तेस्रो फेज चाहिँ कुन रह्यो भनेदेखि, तेस्रो फेज भनेको चाहिँ हजुरको चाहिँ 40-18 माथिकालाई लाउने हाम्रो योजना छ, त्यसपछि गएर चाहिँ अब त्यो आवश्यकता अनुसार लाउने भनेको किन प्रतिरोध क्षमता अलिक बढी हुन्छ, त्यस कारण कम प्रायोरिटीमा कम यसरी त्यही नै मान्नुपर्छ, किनभने उहाँहरूले कम प्रायोरिटीमा राख्नुको कारण चाहिँ के भने उहाँहरू चाहिँ दृढ रोग छैन, हामी चाहिँ COVID-19 चाहिँ को व्यक्तिहरू चाहिँ जुन अलिकति खतराको सूचीमा छन् भनेर हामीले भनी गरेको थियो भने त
मुटुको रोगीहरू दमको रोगीहरू भनौँ या फोक्सोकै रोगीहरू क्यान्सर रोगीहरू किडनीको रोगीहरू त्यसपछि गएर कुनै इम्युन सप्रेसन थेरापी खाइरहेको व्यक्तिहरू हुनुहुन्छ भने मैले अनि इम्युन सप्रेसन थेरापी खाइरहेको व्यक्तिहरूलाई पनि हामीले सेकेन्ड प्राथमिकतामा राखेका छौँ। यो चाहिँ नेपाल स्वास्थ्य मन्त्रालयले चाहिँ यो निर्धारण गरेको चाहिँ सेकेन्ड स्टेजमा यो किसिमको रोगीहरूलाई चाहिँ हामी मेडिकल्ली चाहिँ आफ्टर 40 चाहिँ अलिक मानिस प्रतिरोध क्षमता अलिक कमजोर अर्थात् बुढेली जीवनतर्फ उन्मुख भयो भन्ने अर्थमा त्यसरी बुझ्नुपर्ने भएछ होइन। अब म डाक्टर साहब म कहाँ प्रवेश गर्दैछु भने नि धेरै समय बाँकी नरहेको होला एकदम छोटकरीमा यो COVID-19 कारण संसारमा जुन खालको असहज अवस्था सृजना भयो बहुत ठुलो सङ्ख्यामा जनको क्षति भयो धनको पनि क्षति भयो मानिसहरू कोलाहलको अवस्थाबाट पनि गुज्रे तर संसारमा जुन खालको क्षति भयो नेपालमा कम क्षति भयो यसको अर्थ सरकारले राम्रो गर्यो प्रशासनले राम्रो गर्यो राम्रो मेडिकल फेसिलिटिज गतिलो अस्पताल गतिलो चिकित्सक यो मान्ने कुनै आधार छैन पुष्टि भएको छैन त्यो गोइबार भन्ने भाषा प्रयोग हुन्छ नि गोइबार प्रकृतिको छ हाम्रो देशको त्यो छल तौर तरिका गतिविधि चाहे सरकार होस् चाहे मेडिकल सेक्टरको फेसिलिटिज होस् बहुत ठुलो सङ्ख्यामा अस्पतालहरूको गैर जिम्मेवारीका कारण पनि मानिसहरू मरेका छन् आइसियू छैन भेन्टिलेटरको समस्याहरू छ यावत तनावको स्थितिबाट पनि मानिस गुज्रे ज्वरो सामान्य रुगामर्की लागेर गएकोलाई पनि नहेरिएको त्यस्तो तस्विर सडकमै मान्छे धेरै ठुलो सङ्ख्यामा पनि मरे तर जति मानिस संसारमा समृद्ध देशहरूमा मरे खास गरी गोराहरूको उपस्थिति हाम्रो देशमा कम मरे भारतमै पनि साँच्चै भन्ने हो भने त्यो जनसाङ्ख्यिक हिसाबले हेर्ने हो भने कम मरे चिनले एकदम फास्ट त्यसलाई कन्ट्रोल गर्ने क्षमता राख्यो या उनीहरूको इम्युन क्यापेसिटी बढी थियो यो हामी कहाँ किन यो स्थिति देखियो म हामी कहाँ किन यो स्थिति देख्यो भन्दा अगाडि सरले अलिकति उठाउनु भएको कुरा राख्छौँ जस्तो अब हाम्रो देशले कोभिड नियन्त्रणको लागि कति काम गर्यो सरकारले कति काम गर्यो चिकित्सकहरूले कति काम गर्यो अस्पतालले कति काम गर्यो चिकित्सकहरूले कति काम गर्यो चिकित्सकहरूबाट के कति काम भयो भन्ने कुरा अलिकति निराशाजनक सरले प्रस्तुति गर्नु म चाहिँ आशावादी छु किनभनेदेखि हामी जस्तो सङ्ख्या अत्यन्तै कम थियो नि त सङ्ख्या कम भएको बावजुद पनि सरकारले भनेको बेलामा चाहिँ इक्विपमेन्ट नदिएको बावजुद पनि त्यसपछि गएर चाहिँ सरकारले चाहिँ हाम्रो भोलि हाम्रोलाई सङ्क्रमण भयो भने मेरो लागि के गर्छ सरकारले त केही भनेको थिएन व्यक्तिगत हिसाबले जस्तो यहाँ आफै फ्रन्टलाइनर चिकित्सक हुनुभयो सरकारले मेरो जीवनको मेरो परिवारको त उसले जिम्मा लिन्छु भनेर भनेको थिएन त्यति नहुँदा त्यसका बावजुद पनि यो प्रशंसनीय छ बहुत धन्यवाद छ हामी चाहिँ अहोरात्र खट्यौँ हामीले चाहिँ भनेको समयमा पिपी नपाउँदा पनि पिपी थर्ड लेभलको लाउनु पर्ने थियो हामी सेकेन्ड लेभलको पिपी लगाएर गइरहेको अवस्था थियो पिपीको क्वालिटीमा पनि कुराहरू थियो त्यो कुरा केही नभनिकन जे आयो अब पाइयो मेन मान्छे बचाउनु पर्छ भनेर हामी मरेर लगाएर स्वास्थ्य कर्मीले चिकित्सक योगदान गरे त्यो अत्यन्तै प्रशंसनीय छ मैले भन्नु त्यति उपयुक्त नलाग म चिकित्सक व्यवस्थापन सरकार र अस्पतालहरूले कुन ढङ्गको गरे भन्ने एङ्गलमा मात्रै मैले व्यक्ति चिकित्सकलाई भन्न खोजेँ होइन कृपया खुसी लाग्यो एकदमै खुसी लाग्यो हजुर मैले अलिकति छु अनि जस्तो अब व्यवस्थापनको हिसाबले चाहिँ कमजोरी भयो तर यहाँ पनि यसरी लियो हाम्रो जस्तो देश जहाँनिर एउटा हेल्थ पोस्ट पुग्नको लागि चाहिँ 3 घन्टाको बाटो हिँडेर जानुपर्ने हुन्छ जहाँनिर चाहिँ भनेको ठाउँमा चाहिँ एउटा चाहिँ सिडामल नपाइने ठाउँमा पनि हाम्रो देशको चाहिँ कार्यपालिका भनौँ या गाउँपालिकामा कार्यरतहरूले चाहिँ प्रतिनिधिहरूले क्वारेन्टाइनमा राख्ने कुरा त्यसपछि गएर चाहिँ जुन आइसोलेसनमा राख्ने कुरा त्यसपछि गएर खानपानको व्यवस्थाको कुरा यो हाम्रो जस्तो देशमा जीवराम सर हाम्रो जस्तो विकासोन्मुख देश जहाँनिर जसको जुन देशले चाहिँ भनौँ न स्वास्थ्य र शिक्षालाई चाहिँ यो अनिवार्य चाहिँ आवश्यकताको रूपमा चाहिँ सरकारले जिम्मा लिन सकेको छैन यस्तो देशमा हामीले जे जति गर्यौँ नि त्यो प्रशंसनीय नै छ सरकारले पनि म जे जति गर्यो सरकारलाई पनि धन्यवाद नै दिन चाहन्छु धेरै कमजोरीहरू भएको छन् धेरै कमजोरीको बावजुद पनि जे जति भयो नि सर यति पनि हामीले एक्सपेक्ट गरेका थिएनौँ तर क्वारेन्टाइन र होम आइसोलेसनका जो हामी कुराहरू गर्छौँ नि अब यो त्यो व्यवस्थापन काहीँ फिजलो भएको छ तर त्यति हुनु पनि ठुलो कुरो थियो सर किन त्यो सो समयमा भनेको टाइममा सरकारले केही त्यहाँ लगिदिएको अवस्था थिएन र क्वारेन्टाइनमा कार राख्ने भनेको व्यवस्था थिएन स्कुलमा या भनौँ त्यो सार्वजनिक चाहिँ कार्यालयहरूमा या कसैको घरमै बनाएर चाहिँ रातारात त्यो तयारी गर्नु पनि त्यो च्यालेन्जिङ थियो त्यो उहाँले जे जति गर्नुभयो यसको लागि उहाँहरूलाई अत्यन्तै धन्यवाद दिन्छौँ सरले भने जस्तै कमी त्रुटिहरू धेरै छन् म अलिकति सकारात्मक मान्छे हुँ त्यस कारणले गर्दा कमी त्रुटिहरू धेरै थिए अब यसलाई अहिले नगरौँ जे जति गर्नु उहाँहरूलाई धन्यवाद दिउँ अब सरले आएर यहाँ एकदमै महत्त्वपूर्ण कुरा राख्नु भएको छ किन नेपालमा चाहिँ यति कम भयो जस्तो अहिले म विश्वकै हेरौँ नि त विश्वको अमेरिकाकै हेर्दाखेरि पनि 3 पोइन्ट समथिङ चाहिँ अहिले डेथ रेट छ मिड अप्रिल
मेतिर त उहाँहरुको चाहिँ 14-15% नै डेथ रेट थियो त्यसपछि गएर चाहिँ अहिले विश्वमा ओभरअल डेथ रेट 2.04% छ सर 2.64% छ हाम्रो देशमा त 0.74% मात्रै छ म एक एक गएर आउँछु सर हाम्रोमा किन कम भयो भन्ने कुरा पहिलो कुरा भनेको सर हाम्रो जीवनशैली हाम्रो चाहिँ जुन एउटा चाहिँ खानपान आहार विहारको कुरा यी कुराले धेरै असर गरिरहेको छ सर हाम्रो खानपानको कुरा छ हाम्रो जीवनशैलीको कुरा छ हाम्रो जीवनशैली के छ हामी हिँड्नलाई जस्तो पश्चिमा मुलुकहरूमा चाहिँ उनीहरू त सवारीमै कुद्ने हाम्रो जहाँसुकै बाटै लग्जरियस लाइफ छ उनीहरूको उहाँ उनीहरूकोमा ठाउँमा सबभन्दा ठुलो समस्या उनीहरूको ओबेसिटी छ अनि उनीहरूकोमा चाहिँ के छ पश्चिमा मुलुकहरूलाई चाहिँ हजुरको सर्ने रोग गएको छ उनीहरूले चिन्तै छैन कम्युनिकेबल डिजिजको इन्फेक्सियस डिजिज चिन्तै छैन उनीहरूलाई नसर्ने रोगले गाँजिरहेको छ नसर्ने रोगहरू जस्तो अब किडनीको रोग भयो त्यसरी गएर चाहिँ मुटुको रोग भयो त्यसपछि गएर चाहिँ जुन डायबिटिजको कुराहरू छ ओबेसिटीको कुराहरू छ यी रोगहरू उनीहरूसँग धेरै छन् त्यसले गर्दा पनि के अरे उनीहरूको डेथ रेटलाई के अरे बढ्यो यो कुरा सर अब अर्को कुरा मैले राखिहालौँ यो रोग त के छ यो रोग त यङ्गर्सलाई भन्दा पनि के हो एडल्टलाई यसले चाहिँ बढी चाहिँ के गर्छ प्रभावित बनाउँछ उहाँहरू चाहिँ खतराको सूचीमा हुनुहुन्थ्यो अब हाम्रो देशको जनसङ्ख्या के छ हाम्रो देशको जनसङ्ख्या चाहिँ के छ यङ्गरको चाहिँ हामीसँग के छ सङ्ख्या बढी छ हाम्रो देशको उहाँहरूको जनसङ्ख्या के छ उहाँहरूको पपुलेसन एजिङ छ भनेको मतलब 80-85 चाहिँ वर्षको मान्छेहरू 60-65 वर्षका चाहिँ जुन एजिङ पिपलको सङ्ख्या धेरै छ अनि उहाँहरूको चाहिँ के छ लाइफ स्पान बढी छ सर उहाँहरूको चाहिँ 80-85 चाहिँ के छ उहाँको औषध आयु छ हाम्रो 67 वर्ष नै औषध आयु छ हाम्रोमा त के आयु औषध आयु नै कम भयो त्यसले गर्दा पनि हाम्रोमा के भयो एजिङ पिपल कम भए त्यसले गर्दा पनि के भयो डेथ रेट चाहिँ उहाँहरूको बढी भयो हाम्रो कम भयो अब अर्को कुरा पनि मैले यसमा जोडिहालेँ यति धेरै चाहिँ कम हुनुको कारण चाहिँ कतै हाम्रो इम्युनिटी चाहिँ अलिकति स्ट्रङ पनि हुनसक्छ तर यो स्ट्रङ भन्ने कुरा चाहिँ सर मैले एउटा यो टेबलमा बसेर अनुमानको भरमा भन्नु मिल्दैन यसलाई एउटा साइन्टिफिक एउटा रिसर्च गरेर हो त भन्ने कुरा चाहिँ एउटा साइन्टिफिक धारातलमै उभिएर त्यो किसिमको रिसर्च गरेर भन्न सक्नुपर्छ त्यो हुनसक्ने कुरा चाहिँ एउटा चाहिँ प्रक्षेपण चाहिँ गर्न सकिन्छ म कार्यक्रमको ठिक अन्त्यमा आएँ दुईवटा विषयलाई एकैचोटि जवाफ दिनु होला मसँग समय भएन म एउटा कुरा जोडिहालेँ सर अब भ्याक्सिन लगाउँदा कस्तो कस्तो समस्याहरू आउन सक्छ मैले त्यो कुरा चाहिँ छुट्टी कुराले यो मैले यहाँ जोडिहालेँ कृपया भ्याक्सिन लगाउँदाखेरि हामीले लाउने भनेको चाहिँ त्यही जुन कोभिसिल्ड भ्याक्सिन 0.5 ml हामी लेफ्ट जुन आर्मको चाहिँ देब्रेमा डेल्टोड मसलमा हामी लगाउँछौँ त्यो लगाउँदाखेरि के हुनसक्छ तपाईँको लगाएको ठाउँमा चाहिँ दुख्ने हुने भयो सुनिने हुने भयो रातो हुनसक्छ सामान्य भयो तपाईँलाई सामान्य ज्वरो आउनसक्छ वाकवाकी लाग्नसक्छ त्यसपछि गएर चाहिँ जिउहरू दुख्नसक्छ जोर्नीहरू दुख्नसक्छ टाउको दुख्नसक्छ यी सबै सामान्य लक्षण हुन् यो भयो आत्तिनु पर्दैन यो सामान्य कुरा हो यो तपाईँलाई हुनु भनेको त्यो सामान्य भनेर चाहिँ यो भ्याक्सिनले राम्रो काम गरिरहेछ भन्ने कुरो बुझ्नुपर्छ यसरी तपाईँलाई लक्षण देख्नु भनेको भ्याक्सिनले राम्रो काम गरिरहेछ भनेर पनि बुझ्नुपर्छ तर असामान्य भयो भन्ने थाहा पाउने असामान्य भएको कुरा सर असामान्य भनेको एनाफाइलेक्सिस नै हो त्यो भनेको के भनेदेखि कोहीको शरीरको चाहिँ त्यो भ्याक्सिनको विरुद्ध चाहिँ त्यो तत्त्वको विरुद्ध चाहिँ कि शरीरले एग्रेसिभली रियाक्सन गरेर चाहिँ जटिल खालको चाहिँ एलर्जी हुनसक्छ त्यो भयो भने लगाएको चाहिँ हजुरको लगाउने बित्तिकैको चाहिँ हजुर 5 मिनटभित्रमै शरीरमा डाबरहरू देखा पर्ने सास फेर्न गाह्रो हुने त्यसपछि गएर चाहिँ प्रेसरहरू घट्ने अनि मान्छेहरू बेहोस हुने त्योसम्मको प्रकृति हुनसक्छ तर त्यसलाई पनि तुरुन्तै म्यानेज गर्न हाम्रो अहिले हामी यति व्यवस्थित गरेर 120 चाहिँ केन्द्रबाट हामी भ्याक्सिन सुरु गर्न लाग्छौँ आजबाट सुरु भइरहेछ प्रत्येक ठाउँमा चाहिँ त्यो रियाक्सन भइहाल्यो भने एनाफालिसिस भइहाल्यो भने पनि एडिनालिन भन्ने औषधि 0.5 ml 5-15 मिनटको बिचमा इन्ट्रामस्कुलर 3 डोजसम्म दिनु मिल्छ तुरुन्तै औषधि दिएर त्यहीँ हामी नियन्त्रण त्यो समस्यालाई हामी त्यहीँ नै के गर्न सक्छौँ त्यसलाई चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ त्यहीँ नै उपचार गर्न सक्छौँ त्यस कारणले गर्दा अत्यन्तै व्यवस्थित तरिकाले सरकारले यो अहिले अभियान सुरु गरेको छ सम्पूर्ण स्वास्थ्य अहिले जुन प्राथमिकता 1 को कमा पर्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई चाहिँ निर्धक्कका साथ यो भ्याक्सिन लगाउनलाई म आह्वान गर्छु त्यस कारणले गर्दा यसमा कुनै सङ्कोच मानिरहनु पर्ने चाहिँ अवस्था छैन अब अहिले मैले सर जुन म कार्यक्रमको ठिक अन्त्यतिर आएँ कि अनि यो COVID-2 फेरि प्रारम्भ भएको छ अब त्यसलाई त्यो र अहिलेको भ्याक्सिनसँगको कोरिलेसन त्यसलाई यसैले कन्ट्रोल हुन्छ कि थप अर्को थप अर्को चाहिन सक्छ किनभने सेकेन्ड स्ट्रेन हो प्रत्येक स्ट्रेन जस्तो हामी इन्फ्लुएन्जाको भ्याक्सिनको कुरा गरौँ न वर्षी नै इन्फ्लुएन्जाले के गर्छ आफ्नो आकार प्रकारमा चेन्ज गर्छ र वर्षी नै नयाँ भ्याक्सिन चाहिँ हामीले वर्षी निरन्तर फेरिरहनुपर्छ इन्फ्लुएन्जाको भ्याक्सिन लाउने वर्षी लाउनुको कारण पनि त्यो हो अब यसको कुरा यहाँ गरिहालौँ यो चाहिँ यो नयाँ स्ट्रेन आएको छ भनेदेखि नयाँ स्ट्रेनको लागि चाहिँ नयाँ भ्याक्सिन चाहिँ चाहिन सक्छ त्यो आवश्यक हुनसक्छ डाक्टर साहबले केही भन्न खोज्नु भएको थियो अब म अन्तिममा म के कुरा एउटा राख्छु यो यो आधा मिनटमा कृपया यो महामारीले हामीलाई ठुलो एउटा चाहिँ पाठ सिकाएको छ म सम्पूर्ण स्वास्थ्यकर्मी त्यसै स्वास्थ्य व्यवसायहरूलाई के भन्न चाहन्छु भनेदेखि यस्तो महामारीको समयमा हामी ज्यानको जोखिममा राखेको छौँ उपचारहरू बिरामीको उपचार गरिरहेछौँ यति बेला हामीले चाहिँ पैसाको चाहिँ कुराहरूलाई कमाइको कुराहरूलाई भन्दा पनि एउटा जुन दर्शन शास्त्रमा भन्ने गरिन्छ जबसम्म चाहिँ हाम्रो हृदय र हाम्रो दिमाग चाहिँ सन्तुलित रूपमा चाहिँ काम गऱ्यो भनेदेखि संसार
शान्त विशाल र सुन्दर रहन्छ भनेर भन्छौँ। स्वास्थ्य व्यवसायहरूले यति बेला नाफाको मात्रै हिसाब, दिमाग मात्रै लगाएर नाफाको मात्रै हिसाब गर्ने काम नगरौँ। यति बेला चाहिँ प्रत्येक यस्तो महामारीको अवस्थामा चाहिँ प्रत्येक चाहिँ प्राइभेट हस्पिटलहरूले एउटा आइसियु बेड खाली गरिदिने, एउटा दुई चारवटा आइसोलेसन बेड चाहिँ निमुखा जनताहरूको लागि भनेर चाहिँ छोड्नुपर्छ भनेर म आग्रह गर्छु। किनकि मैले त्यो बेला के देखेँ भने आइसियु नपाएको अवस्था त एउटा सधैँ थियो, त्यसपछि गएर अर्को के देखेँ मैले भनेदेखि पैसा तिर्न नसकेर चाहिँ आइसियुमा बस्न नसकेर चाहिँ बिरामीहरूको भेन्टि के अरे एम्बुलेन्समा मृत्यु भएको अवस्था देखेका थिएँ। अब अर्को कुरा पनि मैले यहाँ एउटा के कुरा जोड्नु मैले खोजेँ भनेदेखि, सरकारले जस्तो अब हामीले यही कोभिड-19 नियन्त्रण गर्नुको लागि पनि हामीले जुन हाई फ्लो नेजल क्यानुला भन्ने एउटा चाहिँ जुन मेसिनको कुराहरू गरिरहेको थियौँ, 1 मिनटमा 60 लिटरसम्म चाहिँ अक्सिजन दिएर चाहिँ बिरामीलाई भेन्टिलेटरमा लानबाट रोक्ने एउटा त्यो मेसिन हो, त्यो सरकारले चाहिँ ल्याइदिएको अत्यन्त उपयुक्त हुन्थ्यो। हामीले यो सरकारले बेला बेला घर चाहिँ पनि रहेको थियौँ। अर्को मैले साथसाथमा एउटा के पनि जोडिहालेँ भने, आइसियु खाली नभएर चाहिँ आइसियुको हाकार किन भयो भने, हामीसँग भएको हस्पिटलहरूको चाहिँ सम्पूर्ण प्राइभेटमा सरकारी सबैतिर आइसियु भएको चाहिँ एउटा चाहिँ एउटा सेन्ट्रल मोनिटरिङ एउटा अनलाइन सिस्टम चाहिँ स्वास्थ्य मन्त्रालयले सुरु गर्नलाई म आग्रह गर्दछु, ताकि अनलाइन सिच्ने बित्तिकै फलानु ठाउँमा यहाँ चाहिँ आइसियु खाली रहेछ भन्ने कुरा आम संस्थाले सजिलै थाहा पाउन सकोस् र त्यहाँ बिरामी लिएर गएर चाहिँ व्यवस्थापन गर्न सकियोस्, सजिलो होस्। के देखियो भने, एकतिर आइसियु खाली हुन्छ, बिरामी नभएकोतिर चाहिँ दौडिरहेको अवस्था देखियो, भेन्टिले मोनिटरिङ गर्ने संयन्त्रको अभाव, त्यो सरकारी एउटा निगरानीको जरुरी निगरानीको आवश्यकता म देख्छु। र अब अर्को पनि एउटा कुरा म थपिनिहालेँ, स्वास्थ्य कर्मीको विषयमा कुराहरू गर्दाखेरि चाहिँ आजभन्दा 20 वर्ष अगाडि चाहिँ 1600 चाहिँ सरकारी चाहिँ चिकित्सकहरूले चाहिँ हाम्रो यत्रो स्वास्थ्य सेवा चाहिँ सञ्चार जिम्मा लिएर चाहिँ चलाइरहनु भएको छ। हामीले सेनाको सङ्ख्या चाहिँ 50,000 1.5 लाखमा पुऱ्यायौँ, 25,000 चाहिँ 75,000 कति बढ्दै ल्यायौँ, सेना बढाइयो, त्यसपछि गएर प्रहरीहरू बढाइयो। तर यो जीवनलाई, जीवन र मृत्युलाई चाहिँ मृत्युबाट चाहिँ जीवनमा चाहिँ फिर्ता गर्ने चाहिँ चिकित्सकको संख्या सरकारले बढाउने किन हिचकिचाउट गरिरहेछ, लोकसेवा आयोगले दरबन्दी किन चाहिँ आह्वान गर्न अत्यन्तै महत्त्वपूर्ण कुरा सन्देश हामीले दिने प्रयास गर्छौँ। सेनामा भनौँ या सुरक्षामा चाहिँ त्यत्रो खर्च गरिरहेछ भने ज्यान जोगाउने कुरामा यो महामारी त्यो पाठ सिकायो होला नि त सरकारलाई, सरकारको ध्यान आकृष्ट रहोस्। डाक्टर साहब बहुत धन्यवाद छ है, डाक्टर साहब धेरै खुसी लाग्यो सर, धन्यवाद हजुरलाई पनि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्छ डाक्टर महेन्द्र कुमार पुडासैनी, कोभिड-19 नियन्त्रणमा सक्रिय एक चिकित्सक। आजबाट प्रारम्भ हुन लागेको कोभिड-19 नियन्त्रण सम्बन्धी भ्याक्सिन, यसले पार्न सक्ने असर र के ख्याल गरिनुपर्छ भन्ने लगायतका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा, नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वै देखि बलियो, उगर्व सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवा संघको कारोबार। विनायक सिद्ध कॉलेज, कमिटेड फॉर क्वालिटी एजुकेशन।